बुझिन्छ सर। बुझिन्छ है? ओके, सो बुझिन्छ सर। आज हामी अर्को मेथडहरू ट्राई गरौँ। दुईटा मेथड छ, त्यसपछि यो च्याप्टरै सकिन्छ हैन। एउटा गसको छ अनि त्यसपछि एउटा चाहिँ रम्बक भन्ने छ। अलिकति त्यो चाहिँ लेन्दी हुन जान्छ क्या रम्बकको चाहिँ हैन। ओके, सो हामीले चाहिँ इन्टिग्रेसनको टपिक अगाडि बढाइरहेको थियो हैन। इन्टिग्रेसनमा चाहिँ लास्ट टाइम वी डिस्कस अबाउट द ट्रापेजोइडल अनि सिम्पसनको 1/3 र सिम्पसनको 3/8 चाहिँ हेरेको थियो। सो एकताल स्लाइडमा देखाइदिउँ हैन के हेरेको थियो। ओके, ल यो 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 हेरेको थियो हैन, इको पावर एक्स एक्स प्लस यो चाहिँ हेरेको थियो। त्यसपछि यो के अरे पाईको भ्यालु फाइन्ड गर्ने हेरेको थियो हैन। ओके, सो एउटा क्वेसन म फेरि गरिदिन्छु हैन। अस्ति यो अलिकति कन्फ्युज भयो मलाई। हजुर त्यो हामीलाई त्यो टेबलमा हामीले त निकाल्यौँ तर टेबलमा भ्यालु छ हुँदैन नि? टेबलमा के भएको? टेबलमा चाहिँ भ्यालु चाहिँ नहुने हुन्छ नि सर? टेबलमा भ्यालु नहुने भन्नाले कस्तो? जस्तै हामीले S10 भनेर राख्नु पर्यो। S10 को चाहिँ अब टेबलमा भ्यालु भयो। टेबलमा भ्यालु भएन भने चाहिँ यु हेभ टु फाइन्ड इक्वेसन्स। अस्तिको क्वेसनको लागि हो क्लासरुममा दिएको बेला। हजुर सर, हजुर। त्यसको लागि त पोलिनोमियल इक्वेसन निकाल्नु पर्यो अनि त्यसबाट चाहिँ जुन भ्यालु छैन त्यो त्यसमा पुट गर्दै राख्नु पर्यो है। जस्तो हाम्रो इक्जामहरुमा चाहिँ सर सोध्दाखेरि यस्तो टेबलमा भ्यालु नभएको खालको सोध्छु सोध्दैन सर? नसोध्ला, सोध्यो भने चाहिँ अलि धेरै मार्क्स सोध्नु पर्छ हैन, किनकि अलिकति लेन्दी हुन जान्छ। पहिला त आधी त इक्वेसन फाइन्ड गर्दै जान्छ अनि फेरि आधी त्यो काम गर्नु पर्यो। सो सोध्न नसक्ने हैन, तर सोध्यो भने चाहिँ अलिकति हेभी मार्क्समा सोध्नु चाहिँ सक्छ है। तर नसोध्ला, अहिलेसम्म सोध्न त सोधेको छैन, त्यस्तो दिएकै हुन्छ भ्यालु चाहिँ हैन। मैले पहिला गराएको त्यो अलरेडी इन टेबलमै भएको भ्यालुहरु चाहिँ त्यस्तो खाले चाहिँ नसोध्ला। यो चाहिँ नभएको अलि नसोध्ला। म चाहिँ तिमीलाई यस्तो सोधे पनि क्वेसन चाहिँ रङ होइन है भनेर देखाउन चाहिँ त्यस्तो हालिदिएको। यस्तो पनि सोध्न चाहिँ मिल्छ। ओके, सो एउटा क्वेसन चाहिँ म अस्तिकोबाट फेरि कन्टिन्यू गर्छु हैन, ट्रापेजोइडलकोबाट। सो 0 to π/2 छ हैन, π/2 छ sin x dx छ। ल यस्तो क्वेसन छ। ओके, सो अब अस्ति बुझेकोले बुझि नै हाल्छ। अब अस्ति कोले बुझेको थिएन फेरि यसलाई रिकल गरौँ हैन। सो हामीलाई के त हुन्छ भने हामीले अहिलेसम्म गर्न लागेको भनेको ट्रापेजोइडल पढ्यो, त्यसपछि सिम्पसनको 1/3 पढ्यो हैन, सिम्पसनको 1/3, त्यसपछि सिम्पसनको 3/8। यो तीनटा कुरा हामीले इन्टिग्रेसनमा पढाएको थियौँ। यो सधैँ सोध्छ क्या, यो एकदम इम्पोर्टेन्ट छ क्या। इन्टिग्रेसनबाट बरु डेरिभेटिभबाट नसोध्ला, यसबाट इन्टिग्रेसनबाट सोधेको देखिन्छ प्राय हैन। सो हामीले के गर्थ्यौँ भने ए भनेर हाम्रो 0 द्याट इज लोअर लिमिट एलएल हैन, अनि बी भनेर हाम्रो π/2 द्याट इज आवर अप्पर लिमिट द्याट इज युएल हैन, अप्पर लिमिट हुन्थ्यो। ठिक छ। अनि यो गिभन फंक्सन तिमीहरु यहाँ झुकिनु भएन। यो फंक्सन भनेको इन्टिग्रेसनलाई ओगट्ने हैन। फंक्सन भनेको यो भित्रको पार्ट जति छ त्यति नै हाम्रो फंक्सन हो है। sin x हाम्रो के भयो फंक्सन। अनि हामीले के गर्थ्यौ, n एउटा मान्थ्यौ, n क्वेशनमा दिएको छ भने त्यही मान्थ्यौ, क्वेशनमा दिएको छैन भने 6 मान्थ्यौ, सच दैट सबैको लागि के हुन्छ भ्यालिड हुन्छ। किनकि ट्रापेजोइडलको लागि के हुनु पर्यो, एनी नम्बर भए पनि हुन्छ। सिम्पसन 1/3 को लागि चाहिँ मल्टिपल अफ 2 हुनु पर्यो और इभन नम्बर हुनु पर्यो। अनि सिम्पसन 3/8 को लागि चाहिँ मल्टिपल अफ 3 हुनु पर्यो भनेर मैले अस्ति भनेको थिएँ हैन। सो 6 इज बेटर अप्सन फर एभ्री मेथड हैन। 6 मान्यो भने यसको लागि काम गर्छ, यो यसको लागि पनि काम गर्छ, यसको लागि काम गर्छ। सो 6 इज बेटर अप्सन हैन। नत्र क्वेशनमा जति दिएछ त्यही मान्ने हुन्छ। अब n क्वेशनमा n दिएको पनि हुन सक्छ, नत्र सिधै स्टेप साइज भनेर हैन, स्टेप साइज और लेन्थ भनेर यस दिएको पनि हुन सक्छ हैन। यस दियो भने त हामीलाई n झनै कामै भएन हैन। यस दिएको क्रममा त के गर्नु पर्यो, जस्तो मेरो 0 बाट सुरु भएको छ भने यस समथिङ ल यसलाई के रे ल π/2 आएर यस्तो सपोज π/2 आएर यस्तो आएर भन्छ म यहाँ मलाई n चाहिदैन क्या। n भनेको एक्चुअली यच निकाल्नलाई चाहिने हो हैन। सो के गर्छु भने 0 देख्छु, त्यसपछि π/2 ले बढाउँछु, फेरि π/2 भनेको 2π/2 हुन्छ है। गर्दै गर्दै म कतिसम्म जानु पर्यो यहाँ चाहिँ, जबसम्म म π/2 सम्म पुग्दैन तबसम्म जानु पर्यो। सो h पनि दिन सक्छ गिभन क्वेशनमा। h दियो भने हामीलाई n नै चाहिदैन, यहाँ निकाल्न सकिने हाल्छ। सो n दियो भने चाहिँ h निकाल्ने हाम्रो फर्मुला भनेको h भनेको b - a/n हैन। यो हाम्रो फर्मुला थियो। ओके, b भनेको अप्पर लिमिट, a भनेको लोअर लिमिट। अहिलेको केसमा सपोज मेरो n 6 दिएछ भने मैले निकाल्दाखेरि π/2 अपन n भनेको कति हुने रहेछ 6, सच दैट π/2 भयो। ल अहिलेको केसमा n कति रहेछ π/2 रहेछ, सरी h π/2 रहेछ। त्यसपछि मैले के गर्छु, मेरो x भन्ने टेबल हुन्छ, y भन्ने टेबल हुन्छ। म स्टार्टिङ फ्रम सधैँ 0 बाट भन्नाले यो लोअर लिमिट जति छ त्यसबाट स्टार्ट गर्नु पर्यो है। 0 बाट भन्नाको मतलब अहिले पो 0 छ त यहाँ है। यहाँ कतिले मैले के पनि देखिरहेछ भने यो a लाई इन्क्लुडै गर्दैन क्या। a भनेको यो लोअर लिमिटलाई इन्क्लुड गर्दैन अनि फेरि सुरु गरिहाल्छ। त्यसपछि 0 पछि π/2 हुनु पर्यो हैन। h ले इन्क्रिज गर्दै जानु पर्यो नि त। त्यसपछि 2π/2
अनि 3π/12 3π/12 हुँदै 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 गएर म कहाँसम्म पुग्छु फाइनल, जबसम्म मेरो अप्पर लिमिट आउँदैन, द्याट इज π/2 है। अब यो भनेको मेरो y0 टर्म हुन्छ, यो भनेको मेरो y1 टर्म हुन्छ, यो भनेको मेरो y2 टर्म हुन्छ, हुँदै हुँदै गएर यो मेरो लास्टको भनेको 6 मानेपछि यो y6 टर्म हुन्छ हैन। ओके, सो अब यहाँ तिमीले के गर्छौ, ट्रापेजोइडल निकाल्नलाई h/2 फर्स्ट र लास्टको लागि अगाडि राख्छौ, फर्स्ट र लास्टको भनेको y6, रिमेनिङलाई 2 ले मल्टिप्लाई गरिदिन्छु। 2 रिमेनिङ भनेको y1 देखि y5 सम्म होला यसलाई हैन, रिमेनिङ। यो भएको सिम्पसन रुल के सरी ट्रापेजोइडल। सिम्पसन 1/3 मा के गर्थ्यो, h/3 फर्स्ट र लास्टको अगाडि इभेनलाई 2 ले, इभेन भनेको y2 y4 y6 लेख्न मिलेन किनकि अलरेडी अगाडि आइसकेको छ, अनि अडलाई भनेको 4 ले, 4 y1 y3 गर्छ अनि y5 गर्छ, ठीक छ। ओके, सो अब यहाँ कुरा आउँछ यो टेबलमा भ्यालु के राख्ने हैन। मैले तिमीलाई बारम्बार भनिरहेको छु हैन, यो ट्रिग्नोमेट्रिक फंक्सन आएपछि हाम्रो केमा हुनु पर्यो भन्दाखेरि रेडियनमा हुनु पर्यो। अब यसलाई डिग्रीबाट गर्न नमिल्ने पनि हैन हैन, रेडियनमा गरे राम्रो, डिग्रीबाट गर्न नमिल्ने पनि हैन, तर डिग्रीबाट गरेछ भने कतै यता मेन्सन गरिदियो कि के रे एंगल युनिट इज इन, अरु जुनबाट गरे पनि एंगल युनिट इज इन के भनेर रेडियनबाट गरेछ भने रेडियन कतै नोट डाउन गर्दै के, सो दैट जस्तो मैले अब रेडियन मेरो क्याल्कुलेटरमा रेडियन छ भने मैले रेडियन क्याल्कुलेट गर्दा त यसको आन्सर त अर्कै आउला नि त हैन, अरु मैले डिग्रीमा राखेर गरेछ भने अर्कै आउला। सो जेबाट गए पनि मिल्न त मिल्छ, बेटर अप्सन इज रेडियन, बट तिमीले कतै मेन्सन गर्दै कि एंगल युनिट इज रेडियन भनेर राख्यो भने त्यो युजर भन्ने त्यो के रे चेक गर्ने मान्छेलाई पनि थाहा हुन्छ कि रेडियन युज गरेर रहेछ और के रे डिग्री युज गरेर रहेछ, जुन पनि गर्न त मिल्न त मिल्छ है। सो कतै मेन्सन गर्दियो भने, नोट डाउन गरिदियो भने हैन, नत्र यही टेबलको यता साइडमा एंगल्स आर इन डिग्री भन अर रेडियन भनेर गरे पनि हुन्छ, ठीक छ। यो कुरा भयो। अब यसलाई सल्भ गर्दै जान्छौ, फर्मुलाहरु सबै तिमीसँग छदैछ हैन, यो पनि फर्मुला छ, यसलाई पनि सल्भ गर्छु समथिङ भ्यालु आउँछ, यसलाई पनि सल्भ गर्छु समथिङ भ्यालु आउँछ हैन। अनि मैले चेक गर्ने तरिका पनि अस्ति सिकाइदिसकेको छु हैन, चेक गर्नलाई सिधै इन्टिग्रेसन हाल्ने, क्याल्कुलेटरमा सिधै इन्टिग्रेसन हाल्छौ, शिफ्ट यो इन्टिग्रेसन सिधै इन्टिग्रेसन हाल्छौ, त्यहाँ यो हाल्छौ sin x sin अल्फा x हाल्छौ, यो भयो। त्यसपछि लोअर लिमिट दिन्छौ, सरी अप्पर लिमिट भनेको π/2 छ, π/2 भनेको π/2, लोअर लिमिट भनेको 0 छ। यसलाई के गर्नु पर्यो, इक्वल टु गर्नु पर्यो हैन, सरी यसलाई 0 दिनु पर्यो, ओके ल 0 दिनु पर्यो, यसलाई इक्वल टु गर्यो भने कति आउँछ 0.021 आउँछ। अहिले केमा रहेछ, डिग्रीमा रहेछ, सो डिग्रीमा भएको बेला 0.021 आउँछ। यसको मैले मोड चेन्ज गर्नु पर्यो भने मेरो 2 अनि रेडियनमा लानु पर्यो भने हैन, रेडियनमा लानु पर्यो भने चाहिँ 1 आउँदो रहेछ है। सो इन दिस वे यु क्यान डु द्याट है। तिमीले अब एंगलको चाहिँ के गरेछ मेन्सन गर्दै राम्रो, नत्र रेडियनमै राखेर गर। ओके ल, यो भयो अस्ति हामीले पढेको कुरा हैन, जस्तो रिकल मात्र गर्यो। आज हामीले चाहिँ नयाँ मेथड पढ्न लागिरहेछ जसको नाम हो गसियन 2 पोइन्ट फर्मुला है। गसियन सर त्यो माथिको n कसरी लिनु भएको एकपल्ट फेरि भनिदिनु न। n भनेको मैले आफै एज्युम गर्दै हो। यस्तो हुन्छ के, ट्रापेजोइडलमा तिम्रो n को भ्यालु जे भयो नि प्रब्लम हुँदैन हैन। सिम्पसनमा तिमीले n मान्ने तरिका चाहिँ इभेन हुनु पर्यो क्या, इभेन भनेको मल्टिपल अफ 2 हुनु पर्यो हैन, 3 मान्न भएन हैन। अनि 3/8 छ भने 3/8 छ भने मल्टिपल अफ 3 हुनु पर्यो, भनेको मतलब 3 6 9 यस्तो हुनु पर्यो क्या। सो मैले यो तीनटामा फरक किन मान्नु पर्यो, यो 3 मैले 5 माने भने यसमा पनि मिल्दैन यसमा पनि मिल्दैन हैन, 7 माने भने यसमा पनि मिल्दैन यसमा पनि मिल्दैन, खाली यसमा मात्र मिल्छ। सो बेटर अप्सन भनेको 6 भयो भने यसलाई पनि काम गर्छ, यसलाई पनि काम गर्छ, यसलाई पनि काम गर्छ, सो दैट 6 मानिदिएको क्या मैले। क्वेशनमा गिभन छ भने त त्यही मान, क्वेशनमा गिभन छैन भने 6 इज बेटर अप्सन क्या है। अब तिमीलाई सिम्पसन 1/3 मात्र निकाल्न भनेछ भने तिमीले 4 मानेर गरे पनि भयो हैन। ट्रापेजोइडल मात्र भनेछ भने जति मानेर गए पनि भयो। 1 2 नमान, एटलिस्ट अलिकति 4 भन्दा अलिकति धेरै, 4 वा 4 भन्दा धेरै नै मान, नत्र एकदम सिम्पल देखिन्छ, क्याल्कुलेसन नै देख्दैन, सो अलिकति मार्क्स काट्न सक्छ। त्यही भएर जति सुकै माने पनि तिमीले 6 नै मान्दियो क्या हैन, जति भन्यो भने 6 नै मान्दियो, बेटर अप्सन हुन्छ है। ओके, सो मैले तिमीलाई आज पढाउन लागेको चाहिँ यो गसियन 2.4। सर हजुर भन सर, अस्ति तपाईले के त्यो पाइमा भ्यालु निकाल्ने भन्नुभएको थियो नि, त्यो चाहिँ एकचोटी भनिदिनु न। ए पाइको यस्तो भन्थ्यो अस्ति हाम्रो कति आएको थियो आन्सर, 0.78 जस्तो लाग्थ्यो मलाई हो, 7853 आयो हो ल। ओके 0.7853 हो,
यो मेरो इन्टिग्रेसनको भ्यालु हो। यो मेरो इन्टिग्रेसनलाई मैले सल्भ गरेपछि 0 to कति थियो यहाँ? कति थियो यहाँ? 1 हो? 0 to 1 होला। ओके 0 to 1 होला। अनि यहाँ 1/1 plus x स्क्वायर थियो हैन? 1 plus x स्क्वायर dx होला। ओके सो यसको इन्टिग्रेसन गर्नु भनेको हैन, इन्टिग्रेसनको उल्टो डेरिभेटिभ, डेरिभेटिभको उल्टो इन्टिग्रेसन हुन्छ थाहा छ। यसको इन्टिग्रेसन गर्दाखेरि मैले के पाउँछु? tan इन्भर्स पाउँछ क्या। यो 1/1 plus x स्क्वायरको इन्टिग्रेसन भनेको tan इन्भर्स x हो नि त, हो? यो थाहा हुनु पर्यो क्या फेरि अब हैन। 1 के अरे 1 minus x स्क्वायरको फेरि अर्कै होला, 1 स्क्वायर प्लस x स्क्वायरको के अरे माथि x/1 plus x स्क्वायरको अर्कै होला एन्ड सो अन हैन। साइन इन्भर्स, tan इन्भर्स, के अरे सेक इन्भर्स, तिनीहरूको आफ्नै रुल छ। सो अहिलेको केसमा 1/1 plus x स्क्वायरको इन्टिग्रेसन भनेको tan इन्भर्स x हो। और tan इन्भर्स x लाई मैले डेरिभेटिभ गरेँ भने हैन यो पाउँछ जे भनेको नि हैन। सो tan इन्भर्स x को भनेको अब यसलाई त यो यतिलाई मैले सिधै इन्टिग्रेसन गर्दा चाहिँ यो पाउँदो रहेछ। यसको लिमिट पनि दिएको छ 0 to 1 हैन। 0 to 1 दिएको छ, त्यो भनेको 0.7853 आयो है, 0.7853 आयो। अब मैले यसलाई त लिमिट दिनु पर्यो। यो भनेको tan इन्भर्स 1 माइनस tan इन्भर्स 0 गर्छ नि त यो त हैन। यो भनेको 0.7853 भयो ल। ओके tan इन्भर्स 1 tan 1 र tan इन्भर्स 1 भनेको एउटै हो हैन। 45 डिग्री हो। त्यो भनेको के भयो? π/4 हो। यो त tan इन्भर्स 0 भनेको त 0 मा 0 भयो हैन। यो भनेको कति आयो? 0.7853 भयो। सच द्याट पाइ भनेको कति भयो? 4 इन्टु यो गर्दाखेरि त्यस्तै 3.14 जति नै आउनु पर्यो है। समथिङ अझै पनि आउँछ होला, यो ति आउँछ होला। बुझ्यो? तिमीलाई अहिलेको केसमा 1/1 plus x स्क्वायर भनेको tan इन्भर्स भयो। अब यहाँ क्वेसन चेन्ज भयो भने अर्कै आउला, सेक स्क्वायर, सेक इन्भर्स आउला, साइन इन्भर्स आउला, वाट एभर। त्यो जस्तैसुकै आए पनि यो इन्टिग्रेसन गर्दाखेरि यो चाहिँ हुनुपर्छ भन्ने थाहा हुनु पर्यो अनि गर्न सकिन्छ है। सिधै पाइके भ्यालु चाहिँ 3.14 हो भनेर लेख्न चाहिँ पाउँदैन। ओके बुझ्यो? अब अझै क्वेसन केही छ? सर त्यो माथि सल्भ गर्दै हाम्रो चाहिँ पाइमा आएको थियो अनि त्यतिकै छोडिदिनु मिल्दैन? के बुझेन? त्यो फर्स्टमै सल्भ गर्दाखेरि नै पाइमा आएको थियो कि एन्सर। यस त्यो अनि तिमीलाई पाइमा त आएको थियो, ठिक छ। तर तिमीलाई अल्सो फाइन द भ्यालु अफ पाइ भनेको छ नि त। सो पाइको भ्यालु पनि निकालिदिनु पर्यो है। बुझ्यो? क्वेसनमा केही पनि भनेन भन्दै त्यतिकै छोड्दै हुन्छ, नो प्रब्लम हैन। तर अल्सो फाइन द भ्यालु अफ पाइ भन्यो भने यु हेभ टु फाइन पाइ एज वेल है। ओके सो एनी क्वेसन्स रिगार्डिङ प्रिभियस क्लासेस? केही छ क्वेसनहरु? छैन है त? ल त्यसो भए मैले यो गसियनको पढाउँदैछु। गसियन 2 point र 3 point फर्मुला भन्ने छ। 2 point र 3 point दुईटा फर्मुला छ, ठिक छ। अब हामीले अहिलेसम्म त्यो जुन चाहिँ यो के भन्छ अरे ट्रापेजोइडल, सिम्पसन पढ्यो, यो पढ्यो। यसमा के देखिरहेछ भने हाम्रो इन्टरभललाई हैन, हाम्रो इन्टरभल भनेको यो ए देखि बी लाई के रहेछ? नम्बर अफ टुक्रामा के यहाँ नम्बर अफ इन्टरभलमा के रहेछ? डिभाइड गरेछ। भनेको मतलब तिम्रो h जति ठुलो भयो, h के अरे ठुलो भन्दा नि n जति तिम्रो n 10 वटा भयो भने तिमीले के गर्नु पर्यो? यस्तो 10 वटा टुक्रा गर्नु पर्यो। सबै भ्यालुलाई क्याल्कुलेट गर्नु पर्यो, सबै भ्यालुलाई फर्मुलामा राख्नु पर्यो। एकदम टिडियस देख्यो नि हैन। तिमीले n लाई मैले 10 राखे, n लाई मैले एकदम धेरै बढाए और h लाई मैले एकदम सानो पारेर राखे भने मेरो यो इन्टरभलमा आउने भ्यालुजहरु के हुन्छ? एकदम धेरै हाई हुन्छ। अनि यसलाई क्याल्कुलेट गर्नलाई मैले फर्मुला राख्दाखेरि यो टेबल नै एकदम लेन्दी हुन जान्छ। अनि यो सल्भ गर्दाखेरि के हुन्छ? अलिकति धेरै टाइम लाग्न सक्छ, टाइम कन्ज्युमिङ। अनि यो के अरे इररहरु पनि हुने चान्स हुन्छ हैन यहाँ क्याल्कुलेसन गर्दाखेरि। सो यहाँ गसियन 2 point र 3 point मा चाहिँ के भन्छ भने हामीले n को भ्यालु चाहिँ जम्मा कति लिने? दुईटा मात्र लिने हैन। अनि यो 3 point मा चाहिँ n को भ्यालु कति लिने? 3 मात्र लिने। सच दैट जे काम यो ट्रापेजोइडलले यो 6 मा गर्छ और सिम्पसनले 6 मा गर्छ, त्यो काम यो गसियनको 2 point और 3 point ले गर्दिन्छ भन्छ क्या। जम्मा दुईटा पोइन्ट कन्सिडर गरेर, जम्मा ओन्ली 2 point कन्सिडर गरेर यो टेबल यत्रो लेन्दी टेबल छ, त्यसको भ्यालु चाहिँ वी क्यान फाइन्ड इजिली बाइ युजिङ गसियन आइदर 2 point और 3 point फर्मुला भनेछ, ठिक छ। त्यही भएर यो गसियन 2 point र 3 point फर्मुला चाहिँ हैन अलिकति लेस एक्युरेट के अरे मोर एक्युरेट देन यो के अरे ट्रापेजोइडल र जुन चाहिँ अहिलेसम्म हामीले लास्ट प्रिभियस पढ्यो त्यो भन्दा राम्रो छ, बेटर अप्सन छ है त। ओके सो यसको अब यसमा चाहिँ एउटा कुरा के चाहिँ झ्याउ छ भने हैन, यसमा चाहिँ एउटा कुरा के चाहिँ झ्याउ छ भने हाम्रो जुन चाहिँ यो अहिले हामीले ट्रापेजोइडल गर्दाखेरि, सिम्पसन गर्दाखेरि के थियो भने हाम्रो इन्टिग्रेसनको लिमिट जे भए पनि हुन्थ्यो। भनेको मतलब a देखि b जे भए पनि हुन्थ्यो। भनेको यो 1 चाहिँ a भनेको ल 0 होला, b भनेको 2 होला, और यो a भनेको चाहिँ ल 5 होला, b भनेको -5 होला, जे भए पनि हामीले युज गर्न मिल्थ्यो। बट
यो गसियन 2 पोइन्ट र 3 पोइन्टमा चाहिँ हाम्रो लिमिट चाहिँ के नै हुनुपर्छ भने -1 देखि 1 हुनैपर्छ है। यो चाहिँ यसको अलिकति यो पोइन्ट हैन। -1 देखि 1 मा यसको फिक्स हुनैपर्छ। यदि मेरो क्वेशनमा a को भ्यालु -2 b को भ्यालु के अरे 2 छ भने आई हेभ टु कन्भर्ट इन्टु दिस है, यस्तोमा कन्भर्ट गर्नुपर्छ। त्यही भएर गसियनमा चाहिँ के चाहिँ अलिकति हामीलाई के अरे डिसएडभान्टेज जस्तो छ भने आवर लिमिट मस्ट बी फिक्स क्या। हाम्रो लिमिट चाहिँ सधैँ -1 देखि 1 नै हुनुपर्छ। क्वेसनमा अलरेडी छ भने त केही गर्नै परेन। क्वेसनमा यस्तो लिमिट चाहिँ -1 देखि 1 छैन भने वी हेभ टु कन्भर्ट इट हैन। कन्भर्जन गर्ने पनि तरिका छ आफ्नो हैन, त्यो पनि छ है। ओके, सो गसियन 2 पोइन्टको फर्मुला भनेपछि जम्मा n को भ्यालु जम्मा 2टा मात्र कन्सिडर गर्छ। 3 पोइन्टमा सिमिलरली 3टा मात्र कन्सिडर गर्छ। 4 पोइन्ट हामीले 4 पोइन्टहरु छैन हैन। सो यो 2टाको लागि मात्र हामीले फर्मुला हेर्यो भने कस्तो हुन्छ हैन। त्यो फर्मुला हेर्यो भने एकदम सजिलो छ। यो ट्रापेजोइडलहरु भन्दा लास्टै सजिलो छ यो, किनकि जम्मा 2टा पोइन्ट मात्र क्याल्कुलेट गरे भयो पुग्यो। त्यो 2टा पोइन्ट पनि फेरि थाहा नै हुन्छ क्या, अलरेडी यही हो भनेर थाहा हुन्छ क्या हैन। सो एउटा फर्मुला जस्तो छ हैन, एउटा फर्मुला जस्तो छ। मैले चाहिँ तिमीहरु पनि टिप हैन, आई को भ्यालु आई भन्दा नि n भनौं न हैन, n को भ्यालु 2 गस 2 पोइन्ट फर्मुला है यो चाहिँ 2 पोइन्ट फर्मुला। अनि n को भ्यालु 3 को लागि म लेखाउँछु, यो टिप तिमीहरु पनि। ओके, 2 पोइन्ट फर्मुलाले के भन्छ भने मेरो इन्टिग्रेसन -1 देखि 1 हुनै पर्यो हैन। -1 देखि 1 हुनै पर्यो यसको लिमिट। अनि यस भित्र आउने जुन चाहिँ यो fx dx छ, fx dx छ, मैले यसलाई एक्सपान्ड गरे भने w1 fx1 प्लस w2 fx2 आउँछ भन्छ। ठीक छ। सिमिलरली यसलाई मैले एक्सपान्ड गरे भने -1 to 1 -1 to 1। अब यहाँ चाहिँ 3टा छ, त्यही भएर के आउने भयो 3टा आउने भयो हैन। यो त बुझि नै हाल्छ। ओके, यो भनेको fx dx छ भने fx यो फर्मुला तिमीहरु टिप्दै गरे। यो भनेको w1 fx1 प्लस w2, अब यो w हरु भनेको के हो म अहिले भन्छु हैन, fx2 प्लस w3 fx3 हुन्छ। ल यो भयो। ठीक छ। यो 2टा भएको र 2टा सम्म गयो, 3 भएको र 3टा सम्म गयो। ओके, अब यसमा चाहिँ के हुन्छ भने यसको लागि चाहिँ यो सबैको भ्यालु अलरेडी फिक्स हुन्छ क्या हैन। यो w1 को भ्यालु र w2 को भ्यालु चाहिँ यसमा 1 हुन्छ हैन। w1 र w2 को भ्यालु चाहिँ 1 हुन्छ गसियनको एक्सपेरिमेन्ट अनुसार हैन। अनि यो x1 भनेको चाहिँ -1/√3 यो फिक्स हो है, यो भ्यालु चेन्ज गर्न पाउँदैन। अनि यो x2 भनेको चाहिँ कति हुन्छ 1/√3 हुन्छ। ठीक छ। अब किताबमा हेर्यो भने तिमीले यस्तो पोइन्टमा लेखेको देख्छौ होला, त्यो पोइन्टमा सम्झिनु भन्दा यस्तो यो फ्र्याक्सनमा सम्झिनु सजिलो हुन्छ नि हैन। सो -1/√3 चाहिँ x1 को भ्यालु, 1/√3 चाहिँ यो के अरे x2 को भ्यालु। यसमा w1 पनि तिमीसँग फिक्स छ, x1 पनि छ, x2 पनि छ, w2 पनि छ। सो दैट यस्तो के भयो एकदम सजिलो भयो क्या हैन। उता जस्तो केही क्याल्कुलेसन बढी गर्नै परेन। सिम्पल यो सबै भ्यालु अलरेडी फिक्स छ हैन, खाली लगाएर फंक्सनमा हाल्ने मात्र हो। यो भयो 2 पोइन्ट फर्मुला है। अब 3 पोइन्ट फर्मुलामा चाहिँ अलिकति धेरै सम्झिनु पर्ने कुराहरु हुन्छ हैन। यसमा चाहिँ w1 भनेको चाहिँ 5/9 छ है, 5/9। ठीक छ। अनि यो भनेको कति किताबमा हेर्यो भने 0.555 कति छ होला त्यस्तै छ होला हैन। यो भनेको 5/9 भयो। अनि w2 भनेको चाहिँ के भयो तिमीहरु, w2 भनेको चाहिँ 8/9 हैन। w2 भनेको 8/9 अनि w3 भनेको पनि यही 5/9 नै छ। सो w1 र w2 चाहिँ के छ सेम छ है। w1 र w2 चाहिँ के छ सेम छ। अनि सरी w1 र w3 चाहिँ 5/9 छ, w2 चाहिँ 8/9 छ। अनि यसमा आउने x1 को भ्यालु पनि अलिकति फरक छ। x1 भनेको -√3/5 हैन। त्यसपछि x2 भनेको 0 अनि x3 भनेको +3/5। ल यति फर्मुला टी भयो। यति फर्मुला विथ कन्स्ट्यान्ट टी भयो। ल सबैले यो भ्यालुजहरु फिक्स हो क्या। यो भ्यालु हामीले घोक्नै पर्यो अब जसरी भयो नि हैन। यो भ्यालुजहरु चाहिँ फिक्स हो। ठीक छ। अब यो फर्मुलालाई अब यो सबैलाई लगाएर मैले यहाँ हाले भने अलिकति मोडिफाई हुन्छ होला नि त। यो सबैलाई मैले यहाँ हाले भने हैन, मेरो 2 पोइन्ट फर्मुला चाहिँ -1 to 1 fx dx जुन छ त्यो चाहिँ कस्तोमा चेन्ज हुने भयो, w1 र w2 1 छ, fx1 भनेको f -1/√3 हुने भयो
माइनस 1/√3 हुने भयो अनि प्लस प्लस एफ 1/√3 हुने भयो क्या। अब हेर हाम्रो ट्रापेजोइडलमा हामीले 1 मा 1.5 मा 0 देखि 1 को रेन्ज छ भने 0 मा 1/6 मा होला 2/6 मा होला 3/6 सबैमा निकाल्नु पर्थ्यो। हामीले त यहाँ जम्मा -1/√3 र 1/√3 मा निकाले चाहिँ हाम्रो त्यही रिजल्ट आउँछ र क्या। सो मोर एक्युरेट पनि फास्ट पनि भयो है। अब यसलाई पनि मैले सबै लहर यहाँ हालेँ भने W1 भनेको कति छ, W1 र W2 सेम छ भनेपछि मैले यस्तो गरेँ, W1 भनेको 5/9 हैन, यो दुईटैबाट एकैचोटि कमन लिए 5/9, W3 भनेको F माइनस √3 प्लस F √3 5 अनि प्लस 8/9 यो भनेको F कति भयो 0 भयो। ल यो फर्स्ट W1 र W3 बीच कमन लिएर चाहिँ मैले 5/9 अगाडि राख्दै अनि यो भनेको F यो भयो, यो भनेको यो भयो। ल ओके, सो यो चाहिँ हाम्रो के भयो बल्ल फाइनल फर्मुला भयो क्या। यो सम्झ्यो भने पुगे नै आज। यो चाहिँ बल्ल सम्झिनु पर्ने कुरा चाहिँ यो लास्टको यो 3 पोइन्टको लागि चाहिँ यो सम्झिनु पर्यो हैन, 2 पोइन्टको लागि चाहिँ यो सम्झिनु पर्यो। ल ओके, ल यो टिप त्यसपछि हामी चाहिँ अब लिमिट चेन्ज गर्ने तरिका सिक्छौँ। सर यसमा W1 भनेको के हो सर? हजुर W1 भनेको यसको वेटेज हो क्या। यो हुन्छ नि, यो एफएक्स भनेको हाम्रो फङ्सन भयो, त्यसलाई चाहिँ त्यसको वेटेज कतिले मल्टिप्लाई गरेको भन्ने कुरा हो क्या। एक्सपेरिमेन्टबाट आएको कुरा हो हैन। अब यसको के अरे एक्सपेरिमेन्ट हेर्नु मन लाग्यो भने तिमीहरू बुकबाट हेर्न सक्छौ हैन। जस्तो के अरे के भन्छ अरे हाम्रो यो के अरे के भन्छ अरे यसलाई मैले लिमिटलाई जस्तो हाम्रो ट्रापेजोइडलमा हेरेको थियो भने ट्रापेजोइडलमा मेरो इन्टिग्रेसन गर्दाखेरि एफएक्स डिएक्स भनेर थियो नि हैन। यसलाई मैले एक्सपान्ड गरेँ भने हैन त्यहाँ त के हुन्थ्यो भने एकैछिन ल जस्तो 0 to 1 छ भने 0 to 1 छ भने मैले यसलाई के गर्थेँ 6 भागमा टुक्राएला। सो यहाँ मैले 6 राखेँ भने 0 to 1/6 मा एउटा लिमिट गर्थेँ, यहाँ आउँथ्यो प्लस हैन। फेरि 1/6 देखि 2/6 को लिमिट गर्थेँ मैले, यहाँ आउँथ्यो हैन। फेरि 2/6 देखिको लिमिटदेखि ल 3/6 को गरेर यहाँ आउँथ्यो हैन। ठिक छ। अब यहाँ के रहेछ भने यो यस्तो यो यिनीहरूलाई यसरी गरिराख्नु भन्दा यहाँ चाहिँ के गर्यो भने एउटा कन्स्ट्यान्ट फ्याक्टरहरू W1 W2 W3 भन्ने एड गर्यो क्या हैन। सच द्याट यो वेटेजले यसलाई मल्टिप्लाई गर्यो भने चाहिँ हाम्रो के आउँछ, यो ट्रापेजोइडल जस्तो एन्सर आइरहेको थियो त्यस्तै नै हाम्रो यहाँ आइरहेको छ भन्ने भनेको क्या है। बुझिन्छ? त्यही यो इन्टिग्रल नै हो भनेर बुझ्छ। वेटेज भन्दा नि यो हामीले यो यसलाई सल्भ गरेको इन्टिग्रल नै हो भनेर बुझे पनि हुन्छ क्या हैन। ल भयो, यो फर्मुलाहरू सार्यो साह्रै सर, सार्यो सबै सार्यो, सबैले सार्यो। साह्रै सर साह्रै। ओके, ल अब लिमिट चेन्ज गर्ने कुरा हेरौँ है त। अब यो त भयो हाम्रो, यदि मेरो इन्टिग्रेसन अलरेडी -1 देखि 1 मै छ हैन। फाइनल फर्मुला त यही हो हैन। हाम्रो सिधै क्वेसनमा -1 देखि 1 छ भन्दा सिधै यही फर्मुला लगाइदिए भयो हैन। बट हाम्रो क्वेसनमा चाहिँ हैन, हाम्रो क्वेसनमा चाहिँ के छ भने हाम्रो लिमिट अर्कै दिएछ के। ल सपोज एउटा कुरा बुझ हैन, यो कुरा बुझेपछि लिमिट चेन्ज गर्न सकिन्छ। सो हाम्रो क्वेसनमा के दिएछ भने लिमिट छ ए र बी, वेयर ए र बी चाहिँ ए चाहिँ -1 होइन हैन, -1 होइन, बी चाहिँ 1 होइन हैन। हाम्रो त -1 देखि 1 हुनु पर्यो, तर ए र बी चाहिँ त्यस्तो होइन भन्यो भने तिमीहरू कतै यस्तो नोट डाउन गर्दै हुन्छ चेन्जिङ लिमिट, कतै नोट डाउन गर्दै हैन। चेन्जिङ लिमिट if limit is not -1 to 1 ल। चेन्जिङ लिमिट if limit is not -1 to 1, -1 देखि 1 छैन भने मात्र लिमिट चेन्ज गर्नु पर्यो, अरू बेला चेन्ज गर्नु पर्दैन हैन। ओके, सो मेरो यस्तो छ भने हैन, यस्तो यो मेरो चाहिँ इन्टिग्रेसन यस्तो छ अरे, जसमा चाहिँ मेरो यो भनेको a to b छ सच द्याट यो fx छ अनि यो dx छ है। ल अब मैले यहाँ के गर्नु पर्यो रे भन्दाखेरि चाहिँ यसको लिमिट चेन्ज गर्ने तरिका हैन। मेरो लिमिट चाहिँ यो x लाई र dx लाई चेन्ज गर्नु पर्यो। ओके, अब यो x भनेको कस्तो हुन्छ, यो dx भनेको कस्तो हुन्छ भन्ने कुरा हो क्या हैन। ओके, अब
के अरे यसको लिमिट चेन्ज गर्ने बेला चाहिँ तिमीहरूले के गर्नु पर्यो भने एउटा सिधै फर्मुलै छ त्यो म त्यो फर्मुलाबाट सिधै लेख्दै होइन के गर्नुपर्छ भने b माइनस a/2 b माइनस a/2 भनेको यो b बाट a घटाएको अनि डिभाइड बाइ 2 गरेको होइन -1 to 1 होइन त्यसपछि यहाँ fz dz ल यस्तो हुन्छ र लिमिट चेन्ज गरेपछि चाहिँ हैन नयाँ बनेको चाहिँ तिम्रो यो हो क्या अब त यो -1 to 1 भयो नि यो चाहिँ हैन ठिक छ यहाँ मैले देखाउन खोजेको के हो भने हाम्रो लिमिट चेन्ज गर्नु पर्यो भने b माइनस a/2 गर्ने रे यो माथिल्लो अप्पर लिमिटबाट लोअर लिमिट चाहिँ घटाउनु पर्यो ठीक छ b माइनस a/2 गर्नु पर्यो त्यसपछि त्यसको इन्टिग्रेसन चाहिँ -1 to 1 मा जान्छ रे अनि यो z भनेको चाहिँ अब के हो अहिले म देखाइन्छु यहाँ तल हैन अनि यो fz dz हुन्छ रे क्या हो वेयर यो हाम्रो x लाई मैले हेर्यो भने हैन वेयर मेरो चाहिँ x भन्ने कुरा चाहिँ यो x भनेको चाहिँ b माइनस a/2 z प्लस b प्लस a/2 हुन्छ ठिक छ अब अझै फर्दर मैले गरे भने एकैछिनलाई यो 2 र z एउटै जस्तो देखियो यो चाहिँ z हो है ल ओके अब यसलाई मैले डेरिभेटिभ गरे भने मेरो के हुन्छ dx भनेको b माइनस a/2 अनि कति हुन्छ dz हुन्छ ठिक छ अब यही लगेर यहाँ राखेको मात्र हो क्या हैन यही लगेर यहाँ राखेर dz को ठाउँमा चाहिँ हामीले के गर्नु पर्यो z को ठाउँमा चाहिँ अहिलेलाई ल z कति हुन्छ भन्ने कुरा अहिलेलाई z नै राख्दिम हैन ठिक छ अनि dx को ठाउँमा चाहिँ के राख्नु पर्यो यो dx को ठाउँमा चाहिँ b माइनस a/2 dz b माइनस a/2 चाहिँ अगाडि आएको छ अनि यो dz आएको के सो x भनेको चाहिँ हाम्रो के हुन्छ यति हुन्छ ल यो चाहिँ गएर कहाँ बस्छ आखिर फाइनली यहाँ चाहिँ गएर हामीले चाहिँ बसाउँछ पछि गएर हैन अहिले त हामीले यतिकै राखेर छ तर z को ठाउँमा चाहिँ हामीले x को ठाउँमा चाहिँ हामीले यही कुरालाई इन्भल्भ गरेर राख्छ क्या अहिले एउटा क्वेशन गरेपछि तिमीहरू बुझ्छौ सो यो चाहिँ हाम्रो लिमिट चेन्ज गर्दाको कुरा भयो यस्तो गर्नु पर्दो रहेछ लिमिट चेन्ज गर्नलाई ठिक छ अहिले एउटा क्वेशन गरेपछि बुझि नै हाल्छु लिमिट चेन्ज गर्ने तरिका हैन अब हाम्रो कुरा चाहिँ यो x को टर्ममा भएन क्या अब हाम्रो चेन्ज गरेपछि लिमिट चाहिँ के को टर्ममा भयो z को टर्ममा हुन्छ क्या अब चाहिँ हैन त्यही भएर के बुझ्नु पर्यो भने z भनेको चाहिँ लिमिट चेन्ज गरेर आएको जस्तो भयो क्या अब सिम्पल मैले एउटा एक्जाम्पल देखाएँ भने हैन सिम्पल मैले तिमीलाई एउटा एक्जाम्पल देखाएँ भने सपोज मेरो लिमिट चाहिँ हैन लिमिट चाहिँ ल मेरो 0 to 1 छ रे ठीक छ 0 to 1 छ रे हैन अब ल मैले यही ल ठीक छ यो सार्दै गरेर मैले यही क्वेशनै अहिले क्वेशनमै गराएर देखाइदिएँ एकैचोटि क्वेशनमै गराएर देखाइदियो भने आनन्द हुन्छ ल भयो यहाँसम्म भयो सर भयो ल त्यसैले अस्तिकै क्वेशनलाई एउटा गरौँ है त यही क्वेशन अस्ति मैले गराएको त्यही पाइवाला क्वेशन हैन इन्टिग्रेट यही क्वेशन 0 to 1 इन्टिग्रेट 0 to 1 dx upon 1 plus एउटा म गराउँछु एउटा तिमीलाई ट्राई गर्न दिन्छु हैन सो युजिङ अनि अर्को कुरा भन्न बिर्सेछु हैन यो गसियनको नाम चाहिँ गसियन 2 पोइन्ट फर्मुला 3 पोइन्ट फर्मुला मात्र छैन यसको नाम भनेको यसको नाम पनि टिप्दियो हैन फेरि जाँचमा अरु नामबाट आयो भने तिम्रो फेरि झुकेला हैन यसको अरुको नाम भनेको गस लेजेन्ड्रे फर्मुला पनि भन्छ हैन LEGENDRA लेजेन्ड्रे फर्मुला पनि भन्छ यसको नाम भनेको गस क्वाड्रेचर फर्मुला पनि भन्छ हैन क्वाड्रेचर QUAD RATURE हैन क्वाड्रेचर भन्छ अनि गस 2 पोइन्ट 3 पोइन्ट फर्मुला भइहाल्यो अनि गसियन इन्टिग्रेसन भने पनि यही हो हैन ठीक छ गसियन सल्भ दिस युजिङ गसियन इन्टिग्रेसन फर 2 पोइन्ट भन्ला or n is equal to 3 भन्ला n is equal to 2 भन्ला हैन सो जसरी सोध्यो भने तिमीलाई गसियनमा इन्टिग्रेसन दिएको छ भने गसको भन्ने बित्तिकै तिमीले यही गर्दिनु पर्यो आइदर 2 पोइन्ट or 3 पोइन्ट भनेर सोध्नु पर्यो है त एकेर बुझ्नु पर्यो ठीक छ ल गस लेजेन्ड्रे गस क्वाड्रेचर अनि गसियन इन्टिग्रेसन जे पनि सबै गसियन हो के ल ओके सो मैले के लेखाउँदै थिएँ भने इन्टिग्रेट दिस भनेको 0 to 1 dx upon 1 plus x square using गस सर क्वाड्रेचर हजुर सर त्यो गस लेजेन्ड भने त्यो 2 पोइन्ट वाला हो कि 3 पोइन्ट वाला हो
गस लेजेन्ड्रे भनेको अब यसमा पनि अब n इक्वल टु 2 र 3 हुन्छ क्या गस लेजेन्ड 2.3.1 सोध्छ गस लेजेन्ड्रेमा तिमीलाई पछाडि दिन्छ क्या फर n इक्वल टु 2 अर n इक्वल टु 3 भनेर पछाडि मेन्सन गरिदिन्छ केही पनि भएन भने तिम्रो चोइसको कुरा हो 2 पोइन्ट गर्दा पनि भयो 3 पोइन्ट गर्दा पनि भयो तर 3 पोइन्ट गर्दाखेरि मोर एक्युरेट रिजल्ट आउँछ हैन यो सबैको नाम चाहिँ एउटै हो क्या गस इन लेजेन्ड्रे फर n इक्वल टु 2 को लागि गर गस क्वाड्रेचर फर n इक्वल टु 3 को लागि गर गसियन इन्टिग्रेसन फर n इक्वल टु 3 पोइन्ट को लागि गर अर सिम्पली गसियन 2 पोइन्ट फर्मुला युज गरेर सल्भ गर भन्छ क्या यो चारवटा तरिकाले भन्छ है ओके ल मैले इरेज गरे है त इन्टिग्रेट दिस युजिङ गस क्वाड्रेचर फर n इक्वल टु 3 n इक्वल टु 3 र n इक्वल टु 2 को लागि ल दुईटैको लागि गरौँ है त यसको लागि पहिला n को 2 को लागि गरौँ त्यसपछि n को 3 को लागि गरौँ ओके ल व्हाइट ब्ल्याक ल अब यसको सोलुसन हेर्यो भने मेरो गिवन आई भनेछ आई भनेको मलाई के दिएछ भने 0 to 1 हैन 0 to 1 अनि dx अपन 1 plus x स्क्वायर दिएको छ मैले केसम्म मूर्खता देखेछु भने यो क्वेशनमा हैन फंक्सनमा पनि dx राखेको सम्म स्टुडेन्ट छ क्या हैन फंक्सनमा धरि यो dx अपन 1 plus x स्क्वायर राखेको धरि देखाएको छु मैले तिमीहरु एटलिस्ट त्यस्तो छैन जस्तो लाग्छ हैन यो फंक्सनमा fx को ठाउँमा dx अपन 1 plus x स्क्वायर राखेको देखिरहेको त्यो अगाडिपट्टि ट्रापेजोइडल गर्दाखेरि हैन सो त्यस्तो चाहिँ नगर है अब यसमा मैले के गर्नु पर्यो भने मेरो यहाँ a कति छ 0 छ हैन b कति छ 1 छ भनेको मतलब मेरो यसमा के गर्नुपर्ने रहेछ चेन्ज गर्नुपर्ने रहेछ तिमीलाई सकेसम्म चेन्ज गर्नेवाला दिन्छ क्या सिधै -1 र 1 भएको कहिले पनि दिदैन हैन सो चेन्ज गर्नेवाला दिन्छ सो 0 to 1 मा भएको भएर यहाँ के छ हैन since limit is अलि सानो भयो के अक्षर त since limit is 0 to 1 हैन since limit is 0 1 हैन since limit is 0 1 हैन we have to change it into कतिमा चेन्ज गर्नु पर्यो -1 देखि 1 सम्म चेन्ज गर्नु पर्यो हैन हामीले -1 देखि 1 सम्म हामीले के गर्नु पर्यो यसलाई चेन्ज गर्नु पर्यो ल ओके यही कुरा लेखेको है सिन्स लिमिट इज 0 to 0 हैन मैले यो लेखेछु के अलि सानो अक्षरमा है हैन सिन्स लिमिट इज 0 0 सरी 0 1 वी हैव टु चेन्ज इट इन्टु -1 to 1 मा चेन्ज गर्नु पर्यो भनेको है ल ओके -1 to 1 मा भने है ल अब तिमीहरुलाई के थाहा छ भने भर्खर मैले लेखेको कुरा हैन मैले भर्खर लेखेको कुरा भर्खर यो x को लिमिट चेन्ज गर्ने तरिका हैन ल changing limit LIMIT changing limit from 0 0 to 0 1 to -1 to 1 मा हामीले चेन्ज गर्नु पर्यो सच दैट त्यसको लागि मलाई के थाहा छ भने x भनेको b - a/2 छ इन्टु z छ हैन इन्टु z छ प्लस अब 2 र z एउटै देखिन्छ है फेरि तिमीहरु आफै झुकेर 2 र z काट्न सक्छौ त्यही भएर z लाई अलिकति अर्कै तरिकाले लेख हैन यो धेरै झुकिन्छ यहाँ 2 र z जान्ने यो अहिले त यहाँ त बुझिहाल्छ तर तल गएर हामीले सब्स्टिट्युट गर्ने बेला 2 र z एउटै जस्तो देख्छ अनि काट दिन्छ क्या त्यो झुकिन्छ भने z को ठाउँमा बरु अरु मान्दियो हैन मैले z मान्न छु z को ठाउँमा अरु मान्न पनि पाउँछ u मान v मान एनीथिङ मान हैन त्यस्तो झुकिन्छ भने सो यहाँ चाहिँ के हुन्छ b + a/2 हुन्छ है त ओके अब मेरो हेर्यो भने मेरो b भनेको छ 1 छ a भनेको 0 छ हैन अपन 2 यो z भयो यो x भनेको x नै भयो हैन प्लस यो भनेको कति भयो 1 + 0/2 भयो हैन यो भनेको यति भयो सच दैट मैले यसलाई सल्भ गरे भने z + 1/2 आउँछ होला हैन यो j 1 इन्टु यो इन्टु भयो z/2 + 1/2 भनेको z + 1/2 भयो अब यसलाई मैले एक लट डेरिभेटिभ गरे भने मलाई त dx पनि चाहिन्छ ठीक छ यसलाई डेरिभेटिभ गरे भने पछाडीको पार्ट त 0 भइहाल्छ 1/2 z आउँछ होला हो ठीक छ यस्तो आउँछ होला है डेरिभेटिभ गर्दाखेरि यो हजुर dz हैन बुझेन मैले के भनेको त्यहाँ dz हुन्छ सर के ए dz सरी dz ओके थ्यांक यू है dz हुन्छ मैले z लाई डेरिभेटिभ ओके ठीक छ है यो हुनु पर्यो यो दुईटा त तिमीलाई चाहिने हो dx र अनि यो x को पार्ट भनेको यो चाहिँ तिमीलाई के गर्ने चाहिने हो यहाँ चाहिँ ओके ल अब चेन्ज गरेपछि मेरो क्वेशन कस्तो बन्छ हेर है अब चेन्ज गरेपछिको मेरो क्वेशन भनेको कस्तो बन्यो भने मेरो सुरुमा क्वेशन
मेरो सुरुमा क्वेसन के थियो मैले यता लेखेँ ल सुरुमा क्वेसन मेरो आई भनेको थियो आई भनेर मेरो के थियो 0 to 1 थियो 0 to 1 fx dx थियो हैन मेरो क्वेसन fx dx थियो है ठीक छ अब fx dx नराख हामीसँग अलरेडी क्वेसनै छ नि हैन fx dx को ठाउँमा सिम्पली dx लाई यसलाई झुकिन्छ भने तिमीले यसरी राख 1 upon 1 plus x square into dx ल अब यो मेरो कस्तोमा चेन्ज भयो -1 to 1 मा चेन्ज भयो ठीक छ 1 upon 1 plus अब x भनेको हाम्रो कति थियो x भनेको z plus 1/2 थियो हैन x भनेको भर निकाल्यो नि यहाँ x को ठाउँमा कति हाल्नु पर्यो z plus 1/2 को होल स्क्वायर अनि dx भनेको कति थियो dz/2 थियो भनेको यो dz/2 1/2 into dz हो नि त 1/2 into dz थियो सच दैट मैले 1/2 लाई अगाडि लगे भने ल हेर अघि b - a/2 अगाडि आउँछ भने थिएन हैन आखिर त्यही 1/2 हो क्या b - a भनेको 1 - 0/2 अगाडि आउने त्यही हो सो -1 to 1 भयो यहाँ चाहिँ आउने भनेको 1 upon 1 plus z plus 1/2 को होल स्क्वायर अनि आउने भनेको dz भयो क्या ल हेर अब बल्ल तिम्रो के फर्ममा आयो तिम्रो -1 to 1 को इन्टिग्रेसन फर्ममा आयो क्या बल्ल वी क्यान अप्लाई बल्ल गसको फर्मुला चाहिँ बल्ल अप्लाई गर्न मिल्छ क्या अघिसम्म मिल्थेन अब चाहिँ बल्ल के गर्नु मिल्यो अप्लाई गर्न मिल्यो ठीक छ ओके अब यसलाई मैले अलिकति सिम्प्लिफाई म लेखौँ हैन अलिकति सजिलो पनि हुन्छ अलिकति सिम्प्लिफाई गरिदियो भने हैन सिम्प्लिफाई भनेको यो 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 यसमा तलपट्टि आएको पार्टलाई अलिकति सिम्प्लिफाई गर्यो भने 1/2 -1 to 1 हुन्छ हैन यो भनेको 4 2 स्क्वायर हैन z plus 1 को 4 भयो यो कति आउँछ 4 हेत्तेरीका ल अहिले सिम्प्लिफाई तरिका यो भनेको z स्क्वायर प्लस 2z हैन 2z प्लस 1 आउँछ 1 को स्क्वायर आउँछ हैन मैले यसलाई यसरी लेख्नु भने अब तिमीले कतिले बुझ्छ बुझ्दैन हैन मैले सिम्पली यसलाई कसरी लेख्छु भने z स्क्वायर प्लस 2z प्लस 5 अनि 4 ल यस्तो गरेको बुझ्छ योबाट यो आएको बुझ्छ सर बुझ्छु यो 2 to 4 भयो अनि 4 र यताको 1 सिम्पली जोड्नु है ल ओके यति भयो तिमीहरु अलिकति त्यो कन्फ्युज भयो भने एक स्टेप अझै गरेर देखाइदियो म चाहिँ तिमीहरुले बुझिहाल्छ भन्ने यति गर्दिएको ल ओके अब यो 2 2 नि काट्दै भइहाल्यो हैन यो 2 to 4 यो सबै काटेर यहाँ चाहिँ कति आयो 2 आयो ल 2 to 4 गरेर 2 upon z स्क्वायर प्लस 2z प्लस 5 भयो हो अब बल्ल यसलाई चाहिँ हामीले अघि जुन चाहिँ फर्मुला लेखेको थियो नि 2 पोइन्ट र 3 पोइन्टको बल्ल त्यसलाई चाहिँ हाम्रो यसलाई अप्लाई गर्नु पर्छ सच दैट मेरो यो केसमा हेर्यो भने मेरो fz भनेको चाहिँ मेरो के छ 2 upon z स्क्वायर प्लस 2z प्लस 5 छ सो अब बल्ल यहाँ गएर बल्ल चेन्ज हुने हो क्या यहाँ 2 पोइन्ट र 3 पोइन्टको लागि अहिलेसम्म यहाँ सबै सेम नै छ अब बल्ल फर्मुला गरेर चेन्ज भने n भनेको 2 को लागि मेरो इन्टिग्रेसन -1 to 1 मेरो के थियो 2 upon z स्क्वायर प्लस 2z प्लस 5 यो कस्तो बन्ने हो f अघि x थियो अब z1 बन्ने भयो प्लस f अघि के थियो x2 थियो z2 बन्ने भयो हैन यहाँ w1 र w2 त 1 थियो नि त 2 पोइन्टको लागि सो दैट जहाँ x छ त्यहाँ चाहिँ मैले z ले रिप्लेस गरिरहेको छु है अब f इन्टु f z1 भनेको अब z1 को ठाउँमा हामीले कति हाल्नु पर्ने हो अघिकै त्यो के रे त्यो हामीलाई त त्यो सिम्प्लिफाई थाहा छ नि त z1 को भ्यालु कति राख्नु पर्ने -1/√3 राख्नु पर्ने हो हैन गिवन फंक्शनमा प्लस यहाँ चाहिँ गएर कहाँ राख्नु पर्ने हो यहाँ चाहिँ 1/√3 राख्नु पर्ने हो ठीक छ अब यहाँ फेरि z1 र x1 को भ्यालु एउटै आयो भन्ला तर अघि x1 को भ्यालु 1/√3 हुँदाखेरि चाहिँ फंक्शन अफ x मा लगाएर राखेर त तर हामीले चाहिँ यहाँ चाहिँ फंक्शन अफ z मा लगाएर राख्ने हो यसलाई लगाएर यहाँ राख्ने हो है ल यसलाई लगाएर त्यहाँ राख्यो भने 2 upon यहाँ समथिङ आउँछ प्लस 2 upon यहाँ समथिङ आउँछ यसलाई सल्भ गर्यो भने हाम्रो रिजल्ट आइ नै हाल्छ ल अझै यहाँ w1 पनि राख्दिम हैन फर्मुलामा त w1 w2 पनि छ सो पछि गएर w1 w2 1 हुन्छ भनेर देखाइदिए पनि अलिकति राम्रो हुन्छ w1 भन्ने कुरा नि थाहा रहेछ भन्ने बुझिन्छ हैन न त देखाउनु नदेखाए पनि केही प्रब्लम त हुँदैन ठीक छ ल यसलाई सल्भ गरेर कति आउँछ मलाई भन ल भन कहाँनिर बुझेन अब
सबै बुझ्यो कसैलाई केही कन्फ्युजन छ भने सोध त म फेरि रिकल गर्छु एकलट बुझिन्छ होला ओके ल तिमीहरूले यसलाई सल्भ गर एन्सर कति आयो भन मलाई गरिरहेछौ गरिरहेछ सर गरिरहेछ है ल यसको मैले गरे एन्सर चाहिँ यो चाहिँ 0 पोइन्ट कति छ भन्दाखेरि 0.78 जति छ होला 0.7288 72 आयो जम्मा अँ 72 आउनु छ र 78 आछ मेरो चाहिँ 7288 आइदियो 7868 0.7862 हुन्छ हो ल 6 यस्तै आउँछ होला यति चाहिँ आउँछ होला तिमीहरू क्यालकुलेटरमै हेर्न सक्छौ नि सिधै हैन क्यालकुलेटरको नजिकै नै आउनु पर्यो त्यस्तो 78 आएको पनि 72 सम्म चाहिँ आउँदैन हैन यस्तै 7868 आएको छ मेरोमा चाहिँ तिमीहरूको अब यस्तै नजिक यस्तै आउनु पर्यो है ल हेर यहाँ के फाइदा भइरहेछ भने हामीले जम्मा दुईटा पोइन्ट कन्सिडर गरेर खालि अलिकति झ्याउ भनेको लिमिट चेन्ज गर्न रहेछ सो त्यति गरेपछि हाम्रो काम गर ल तिमीहरू 3 पोइन्ट पनि गर नि त यसलाई अब 3 पोइन्ट गर्नलाई खालि यहाँ फर्मुला भनेको W1 FZ1 W2 FZ2 W3 FZ3 भनेको मतलब सिधै त्यसलाई यसरी लेखे पनि भइहाल्यो हैन 5/9 F माइनस यो अब फेरि यहाँ पनि बिगाड्छ क्या तिमीहरू यो रुट यो माइनस यसरी लेखिरहेको देख्छु माइनस √3/5 लेखिरहेको देख्छु यो होइन है यो रुट भनेको यो 3 र 5 दुईटैलाई हो है अलिकति कन्फ्युज हुने कुराहरू तिमीलाई म भनिरहेको छु हैन मिस्टेक गर्ने कुराहरू यो माइनस √3/5 लेख्छ क्या है माइनस अनि यो होल √3/5 हो प्लस अनि यो 3/5 अनि यहाँ चाहिँ कति हुने भयो 8/9 अनि यो चाहिँ कति हुने भयो F0 ल अब एकताल गएर माइनस √3/5 राख यो जेड वाला फर्मुलामा अनि एकताल गएर यो होल √3/5 राख त्यो वाला फर्मुलामा अनि एकताल गएर 0 राख यसबाट पनि के आउनु पर्यो त्यस्तै फर्मुला के रे समथिङ एन्सर आउनु पर्यो मेरो त 0.824 आयो सर 82 आयो त्यत्रो आयो 0.82 आउँछ र आउँदैन होला अलिकति राम्रोसँग क्यालकुलेटर सल्भ गरौँ न -1/√3 र 1/√3 राख्ने नि हैन जेडको ठाउँमा मात्र राख्ने नि फेरि अरू ठाउँमा राख्ने हैन हजुर सर जेडको ठाउँमा मात्र राखेको ल पह म यही गरेर देखाएँ है त क्यालकुलेटरमा देखाउँ कति आउँछ हेरौँ न हैन मेरो नि कति आउँछ पहिला इन्टिग्रेसनबाट सल्भ गरौँ त कति आउँछ यतिकै हैन मेरो इन्टिग्रेसन भनेको के थियो 1/1 हैन 1/1 प्लस यो त अस्ति गरेको क्वेसन हो त 0.8 आउनै पर्यो नि ए यो त मैले गरेन ल 0.78 त आउनै पर्यो नि हैन अस्तिकै क्वेसन हो सो मैले गर्न खोजेको के हो भने 2/, छ हैन 2/z² भनेको कति छ -1/√3 को होल स्क्वायर माइनस यहाँ अलि यो टाइप गर्नै जाउँछ एउटा टाइप गर्नुपर्छ हातले गर्न मिलेन -1/√3 सिधै 1/9 राख्दै हुँदैन सर हजुर ए -1/9 हो नि 1/9 पख है त 2/2 यो भनेको 1/9 प्लस अनि के छ 2z भनेको -2/√3 हुने भयो हैन 2/ यो त क्यालकुलेसन तिमीले गर्न सक्नुपर्ने हो त 2/√3 हुन्छ फेरि प्लस प्लस 5 छ हैन एउटा √3 को स्क्वायर त 3 हैन र हजुर √3 को स्क्वायर त 3 हैन र ए हो नि ए सर मेरो त्यही मिस्टेक भएछ सर 1/9 राखेर मिस्टेक भएछ ए तेरिका तिमीले गर्दा मेरो यहाँ पनि म पनि के गर्दा 1/3 हुन्छ सर ल ठिक छ 1/3 आएर हो यस्तै मिस्टेक हुन्छ क्या त्यो भएर इन्टिग्रेसन त्यो एनएममा के गर भने एकताल आन्सर चाहिँ आफै चेक गर्ने चाहिँ गर है त्यो इन्टिग्रेसनबाट सल्भ गर अनि त्यति नै निकाल कहिले चोर मेथड पनि गर्नु पर्यो क्या कहिले एन्सर आएन भने सिधै त्यो एन्सर लेखिदिनु पनि हो क्या है ल यो गर्न सक्छौ 3 पोइन्ट पनि गर्न सकिनै हाल्छ होला यसलाई 3 पोइन्टबाट त सिम्पली अब जहाँ त्यो यो छ -3/5 हाल्नु पर्यो 3/5 हाल्नु पर्यो √1 दर अनि त्यसपछि 0 हाल्नु पर्यो ओके
अहिलेसम्म मैले के भने होइन त्यो कुरालाई म यसो रिकल गरिदिन्छु होइन, समराइज गरिदिन्छु है। सो आइएम के अरे वी आर स्टडिङ होइन एन इज इक्वल टु 2 र एन इज इक्वल टु 3 होइन, गस क्वाड्रेचर भन, गस लेजेन्ड्रे भन, गसियन इन्टिग्रेसन भन, गस 2 पोइन्ट अर 3 पोइन्ट भन, एभ्रिथिङ आर सेम होइन। सो यहाँ के गर्यो भने 2 पोइन्टको लागि होस् अर 3 पोइन्टको लागि होस्, हाम्रो इन्टिग्रेसन चाहिँ -1 to 1 हुनैपर्छ, -1 to 1 हुनैपर्छ। यस्तो भएन भने हामीले के गर्नुपर्छ, चेन्ज गर्नुपर्छ। चेन्ज गर्ने कसरी, हाम्रो जस्तो सुकै ए र बी को टर्ममा दिए पनि हामीले के गर्छ यसलाई b - a/2 अनि यहाँ चाहिँ हाम्रो f हुन्छ फङ्सन, तर के को टर्ममा, z को टर्ममा हुन्छ। अनि यहाँ चाहिँ के हुन्छ, यो यहाँ जुन चाहिँ यो fx dx को टर्ममा आएको छ नि, यिनीहरू चाहिँ जहाँ x छ त्यहाँ चाहिँ z मा चेन्ज भएको छ क्या, dx चेन्जेस टु dz, x चेन्जेस टु z है। अब बल्ल अनि यो के लेख्न मिल्छ, यसलाई -1 to 1 मा लेखिन्छ। ठिक छ, अब अलरेडी लिमिट यही दिएको छ भने चाहिँ चेन्ज गर्नु पर्दैन, चेन्ज अनि यो लिमिट यस्तो दिएको छ भने यस्तोमा कन्भर्ट गर्नु पर्यो। यो कन्भर्ट गरेपछि हामीले के गर्छ भने हामीलाई अब नयाँ भनेको हाम्रो w1 fz1 प्लस w2 fz2 चाहिँ हाम्रो n.2 को लागि हो होइन, 2 पोइन्ट को लागि हो। यसैमा एउटा w3 fz3 एउटा थप्यो भने हाम्रो के भयो, 3 पोइन्ट फर्मुला भयो। w1 र w2 को भ्यालु 1 हो, त्यही भएर लेखे पनि हुन्छ नलेखे पनि हुन्छ। z1 भन्ने कुरा चाहिँ हामीलाई अलरेडी के थाहा छ, -1/√3 हो। अनि w2 यो z भनेको 1/√3 हो होइन। अनि यसमा 3 पोइन्टको लागि w1 भनेको 5/9 र w3 भनेको नि 5/9 हो होइन, w2 भनेको चाहिँ 8/9 हो। अनि x1 भनेको चाहिँ -√3/5 अनि अर्को चाहिँ √3/5 हो, बिचको भनेको 0 हुन्छ होइन। यो खालि यति गरेपछि अब हाम्रो फर्मुलाहरू त हामीसँग छँदैछ, सो वी क्यान अप्लाई द्याट एन्ड वी गेट द एन्सर है। ल एउटा क्वेसन म तिमीलाई गर्न दिएँ है त, यो भ्याए सबैले, नभ्याउने कोही छ, कन्फ्युजन छ भने सोध है, यहाँ कतै कन्फ्युजन छ भने सोध, अझै पनि म भनिदिन्छु बरु। ल ओके, कोही पनि बोल्न। ल त्यसो भए यसलाई सल्भ गर्न सक्छौ त, e को पावर -x², ल 0 to 1 dx। ल यसलाई ट्राई गर। अब क्वेसन मैले थ्योरीमा पुरै लेखाएँ नि, इन्टिग्रेट दिस युजिङ गसियन 2 पोइन्ट अर 3 पोइन्ट। यसलाई चाहिँ अहिले के गर भने यसलाई चाहिँ अहिले 3 पोइन्टबाट निकाल। ल यसको एन्सर हेऱ्यो भने कति आउँछ भन्दाखेरि म सिधै क्याल्कुलेटरबाट एन्सर निकालिदिइहाल्छु होइन, त्यति जति आउनु पर्यो लगभग 0 to 1। यहाँ भनेको चाहिँ यहाँ भनेको e को पावर -α x को स्क्वायर। ल ओके, -0.74 जति आउनु पर्यो एन्सर चाहिँ, सरी माइनस भन्नु 0.7467 आउनु पर्यो। तिमीहरूले सबभन्दा धेरै बिगाड्ने भनेको यो एक्सबाट जेडमा कन्भर्ट हुँदाखेरि बिगाड्ने हो क्या। यहाँ यो मिलायो भने त तिमीहरूले सकिनहाल्छ, खालि कन्भर्जन गर्दाखेरि अलिकति यहाँ बिगाड्ने चाहिँ हो। ठिक छ, ल तिमीहरू ट्राई गर यो चाहिँ। तिमीहरूको लागि एउटा यो चाहिँ होमवर्क दिएँ मैले होइन, 0 to 2 x sin cos x sin cos x डिभाइडेड बाई 2 dx। ल यो चाहिँ तिमीहरूको लागि घरमा होमवर्क है त। ल सर यो भन्दा अगाडिको क्वेसनमा त्यो 3.1 होइन, हजुर f0 हाल्दाखेरि त सर इन्फिनिटीमा आउँछ नि त। के आउँछ रे, बुझेन मैले। यो भन्दा अगाडिको क्वेसनमा सर त्यो f0 हाल्दाखेरि 3.1 त्यहाँ इन्फिनिटीमा आउँछ नि त, त्यो त इन्फाइनाइट आउँछ। हजुर कसरी इन्फाइनाइट आउँछ, z² प्लस 2z प्लस 5 मा कसरी इन्फाइनाइट आउँछ, यो 0 यो 0 5 आउँछ नि, 2/5 पो आउँछ त हैन। हो सर, 2/5 आउँछ होला।
क्यालकुलेसन चाहिँ अलिकति राम्रोसँग नहडबडाइकन गर है। तिमीलाई एन्सर थाहा छँदैछ, एन्सर चाहिँ निकालिदिने हो। अब एन्सर थाहा हुँदा पनि निकालेन। मैले सोध्छु क्या स्टुडेन्टहरूलाई होइन, एनएमको जाँच कस्तो भयो भन्दाखेरि ठिकै भन्छ क्या, किनकि जब कि तिमीलाई अलरेडी सबै एन्सर थाहा छ होइन, एन्सर अनुसार ठ्याक्कै आछ भने त राम्रो भयो भन्न सकिहाल्छ। एन्सर आएन भने नराम्रो भयो। सो एनएममा पास हुने नहुने, एनएममा ए आउने नआउने भन्ने कुरा तिमीलाई थाहा हुन्छ सुरुदेखि होइन। तिमीहरूको क्वेसनको एन्सर तिमीलाई अलरेडी थाहा हुन्छ। तिमीलाई प्रब्लम भनेको चाहिँ प्रोग्रामिङ मात्र हो क्या। तिमीलाई यता थ्योरीतिर तिमीलाई केही प्रब्लम हुँदैन क्या। तिमीलाई अलिकति प्रब्लम भनेको चाहिँ यता ल्याबको पार्टतिर चाहिँ अलिकति तिमीलाई प्रब्लम हुन्छ। तिमीहरू सिभिलको भएर चाहिँ होइन, कम्प्युटरलाई त त्यो पनि हुँदैन झन् होइन। त्यही भएर अब ल्याब स्टार्ट गर्ने पाएको छैन अहिलेसम्म। 12-13वटा ल्याब गर्नुपर्छ। कहिलेदेखि स्टार्ट गर्ने त्यो ल्याब चाहिँ? ल यसलाई ट्राई गर। यो चाहिँ यो क्वेसन पनि टिप, घरमा ट्राई गरेर चाहिँ है त। अझै एउटा क्लास वर्क दियो, के अरे होमवर्क दिन्छु तिमीहरूलाई। 0 to, यो पनि एकदम फेमस क्वेसन हो, 0 to 10 एक्सपोनेन्सियल -1/1 + x²। ल dx। हेर न, हामीले कति मजाले इन्टिग्रेसनै नगरिकन कति मजाले इन्टिग्रेसन सल्भ गरेर आएको छ नि होइन। ठिक छ नि। त्यही भएर इट्स बेटर टु युज न्युमेरिकल इन्टिग्रेसन एप्रोच होइन। ल यो दुईटा चाहिँ तिमीहरूलाई होमवर्क भयो। यसलाई यसमा केही डिफिकल्टी फेस भयो भने अर्को क्लासमा यही क्वेसन सल्भ गरौँला है त। ल ल तिमीले यहाँसम्म गर्यो होला सायद। dx कति आयो? dx त 1/2 डिजिटै आउँछ सर। 1/2 डिजिट नै आउँछ। ओके x चाहिँ कति आयो? Z plus z 1/2. + 1/2 अहिले आउँछ होला नि यसमा पनि, z + 1/2 नै आउँछ। ओके भनेपछि मेरो अब फङ्सन भनेको यस्तो आउने रहेछ, -1 to 1 के थियो, e⁻ - x e⁻ z + 1/, हो। अब फेरि यहाँ ब्राकेट दिन चाहिँ नबिर्स्यो है। यहाँ z + 1 को ब्राकेट दिन बिर्स्यो भने फेरि यहाँ माइनसले गर्दा लास्ट ल्यान्छ। जब माइनस भएको भए चाहिँ अलिकति ध्याउ। यो चाहिँ यसको होल स्क्वायर हो नि। फेरि यहाँ अब के पनि देखिरहेको छ भने z + 1 को स्क्वायर मात्रै हेरेर के भन्छ सरले, यस्तो पनि गर्छ र कसैले जस्तो लाग्छ गरिरहेको हुन्छ क्या। त्यही भएर किनकि हडबडीमा काम हुन्छ नि त। त्यही भएर यो न्युमेरिकल मेथड गर्दा चाहिँ यो स्क्वायरिङ टर्महरू, यो नेगेटिभहरू आयो भने सकेसम्म ब्राकेट राख्ने काम चाहिँ गर है। सो यो z² हुने भयो इन्टु dz, अनि यहाँ के आउने भयो 1/2 त अगाडि आइ नै हाल्छ। सो यो बल्ल हाम्रो के भयो, हाम्रो फर्मुला भयो। ठिक छ। अब यहाँ फेरि ठिक छ। अब यहाँ फङ्सन हाम्रो कति हो? फङ्सन अब हाम्रो यहाँ fz चाहिँ हाम्रो कति हो? यो भित्रको होल, यो e⁻ z + 1/2 को होल स्क्वायर हो। यो चाहिँ हाम्रो होल fz हो। फेरि तिमीले फेरि यो x मा जति आयो त्यति ठाउँमा मात्र राख्ने होइन नि, किनकि हाम्रो त fz हो नि त। त्यही भएर यो fz भनेको चाहिँ यसमा लगेर चाहिँ यो e⁻ अप टु सबैलाई गएर चाहिँ अब एकताल 5/9 राख, 8/9 राख, होल अन्डर 3/5 राख, माइनस होल रुट 3/5 राख, अनि क्यालकुलेट गर। 0.74 जति आउँछ होला यसको एन्सर है त। ओके क्लास वर्क के अरे होमवर्क पनि टिप तिमीहरू होइन, घरमा गएर त्यस्तो ट्राई गर। तिमीहरूलाई फुर्सद मिल्यो भने चाहिँ। सर अगाडिको त 1/2 छ नि सर, त्यो चाहिँ जाँदैन fz मा है। हजुर कुन 1/2 हजुर सर। जाँदैन होला। अघि गयो कि नै? अघिको मात्र काटिया थियो सर। अघिको किन गएको थिएन? अघिको 2 पनि त अगाडि ल्याउनु मिल्थ्यो होला नि हामीले होइन र? हजुर सर। अनि 2 हामीले गाबे थियो भने त यसलाई पनि त गाब्नु पर्यो नि होइन। नत्र यस्तो गरे पनि हुन्छ, नगाबे पनि केही प्रब्लम हुँदैन होइन। नगाबे पनि केही पनि प्रब्लम हुँदैन। तर यहाँ गाब्नुको रिजन चाहिँ के छ भने लास्टमा गएर फेरि हामीले 1/2 ले छुट्टै मल्टिप्लाई गर्नुपर्छ क्या। बुझ्यौ? हामीले यसलाई यहाँ इग्नोर गर्यो भने हामीले फेरि लास्टमा गएर मल्टिप्लाई त गर्नै पर्छ नि जसरी पनि होइन, किनकि हाम्रो त यतिको पोर्सनको मात्र भ्यालु दिए हो नि त त्यसले त है। ठिक छ। यहाँ इग्नोर गर्यो भने पनि लास्टमा गएर फेरि 1/2 ले गर्नै पर्छ क्या जसरी पनि है। बुझ्यौ? हुन्छ सर। हजुर सर बुझेँ। ल राम्रो क्वेसन गर्यो तिमीले होइन। यो धेरैले इग्नोर गरेर पनि हुन्छ होइन।
ल ओके ल त्यो तिमीले ट्राई गर्न सक्छ ल म अर्को यो के अरे यो भनिदिइहाल्छु अर्को के अरे एउटा चाहिँ अब अर्को इन्टिग्रेसन टेक्निक पनि छ बुल्स फर्मुला भन्ने छ होइन यसको चाहिँ मैले फर्मुला मात्र लेखिदिएको छु यो है यो तिमीले यहाँ हेर्न सक्छौ यो अहिलेसम्म सोधेको छैन होइन सोध्यो भने पनि लास्टै सजिलो छ खालि ट्रापेजोइडल जस्तो गरिदिने हो सबै तर फर्मुला चाहिँ यसको के छ भने अलिकति फरक छ होइन जस्तो यो ट्रापेजोइडलमा तिमीले यहाँसम्म त गर्छ नि टेबलसम्म त बनाउँछौ होइन अब बुल्स फर्मुलामा के गर्छ भने यो फर्मुला अप्लाई गर्नु पर्यो क्या खालि फर्मुला मात्र फरक हो 2h/45 f0 भनेको यो भयो f1 भनेको यो भयो f2 भनेको यो भयो f3 भनेको यो भयो f4 भनेको यो भयो सो यसको नाम भनेको बुल्स 5 पोइन्ट फर्मुला भन्छ यसलाई बुल्स 5 पोइन्ट फर्मुला अहिलेसम्म सोधेको छैन यो होइन बुल्स 5 पोइन्ट फर्मुला भन्छ यो चाहिँ त्यो के अरे अहिलेसम्म सोधेको छैन बट सोध्यो भने चाहिँ यो यति फर्मुला मात्र हो खालि ट्रापेजोइडलको जुन चाहिँ यहाँ अगाडिको र पछाडिको राख्ने जस्ता त्यस्तै थियो भने यहाँ चाहिँ अगाडिकोलाई 7 ले मल्टिप्लाई गर्ने अनि त्यसपछि आउनेलाई 32 ले प्लस त्यसपछि आउनेलाई 2 ले त्यसपछि आउनेलाई 32 ले फेरि लास्टमा आउनेलाई 7 ले मल्टिप्लाई गरेर हैन यो गर्छ क्या यसरी ठीक छ सो यो बुल्स फर्मुला भयो मैले तिमीलाई भर्खर पढाएको सिलेबसमा बोर्ड इज रुल भने आएर त्यो र यो हो र हो यो बुल्स नै हो बोर्डे हैन बुल्स नै राखे हुन्छ है बोर्डे भन्दा पनि बुल्स रुल हो क्या है ओके सो यो के भन्छ रे मैले चाहिँ यो तिमीलाई भर्खर पढाएँ हैन यो पनि पढाएँ त्यसपछि यो लिमिटको इन्टिग्रेसन चेन्ज गर्न पनि मैले पढाएँ हैन त्यसपछि मैले यहाँ यो पनि भर्खर गराएकै क्वेसन हो सो यो चाहिँ तिमीलाई मैले होमवर्क दिएको छु तर यसको एन्सर चाहिँ यही छ है यो के झुकिन्छ भने एक्सपोनेन्शियलको यो यसरी दिएको रिजन चाहिँ के हो भने 1/1 + x² हो भने यो भनेको एक्सपोनेन्शियलको पावरमा दिएको हो क्या एक्सपोनेन्शियलको इको पावर मैले अघि -x² गरे जस्तै यो चाहिँ इको पावर -1/1 + x² हुन्छ क्या त्यति मात्र फरक हो यो गर्न सकिहाल्छ सो म तिमीलाई अब पढाउन लागेको भनेको लास्ट टपिक हाम्रो इन्टिग्रेसनको हैन यसलाई सकेपछि यो च्याप्टर सकिन्छ है त एकदम सजिलो छ यो पनि ट्रापेजोइडल बुझ्नेले यो एकैछिनमा बुझ्छ अलिकति लेन्दी मात्र हो हैन ट्रापेजोइडल बुझ्नेले यो एकदम बुझि नै हाल्छ ठीक छ यसलाई सुरु गरे है त मैले चाहिँ त्यसलाई अहिलेसम्म पढेको कुरालाई त्यहाँ गर्दै गर है त ठीक छ अब रोम्बर्ग इन्टिग्रेसन भन्छ है यसलाई पनि रोम्बर्ग ROMBERG हैन रेस्लरको जस्तो नाम छ हैन गोल्डबर्ग के थियो हैन रोम्बर्ग इन्टिग्रेसन हैन इन्टिग्रेसन ल ओके है त रोम्बर्ग इन्टिग्रेसन ल है त ओके सो यहाँ अब के गर्छ भने हामीले गर्ने काम ठ्याक्कै ट्रापेजोइडलमा हो तर यहाँ इन्टरभलहरु हामीले के गर्छ बढी लिन्छ क्या ट्रापेजोइडल सिम्पसन र सिम्पसन 3/8 जस्तै हो हैन तर यहाँ हामीले के गर्छ अलिकति बढी एक्स्ट्रा काम गर्छ हैन त्यहाँ चाहिँ के गर्थ्यो भने एउटा एकचोटि मात्र हामीले इन्टरभल गर्थ्यौँ यहाँ चाहिँ त्यही इन्टरभल बारम्बार गरिराख्नुपर्छ हामीले चाहिँ ठिक छ ओके यहाँ कसरी गर्ने भने एकताल हामीले स्लाइडमा हेर्यो भने हैन युज ट्रापेजोइडल फर्मुला लगाउने रे हैन डिभाइड द इन्टरभल इन्टु 2 पार्ट्स पहिला 2 भागमा टुक्राउने रे इन्टरभललाई ठीक छ त्यसपछि 4 वटा पार्टमा त्यसपछि 8 वटा पार्टमा के गर्ने रे हामीले अप के रे टुक्राउँदै जाने रे ठीक छ त्यसपछि हाम्रो यहाँ क्याल्कुलेटर छ i4 निकाल्ने रे i5 निकाल्ने रे अनि i निकाल्ने रे अनि यो जुन चाहिँ लास्टको i आउँछ त्यो चाहिँ हाम्रो के हो एन्सर हो अब यो जुन चाहिँ i1 आएको छ त्यो चाहिँ यो डिभाइड द इन्टरभल इन्टु 2 पार्ट्स गरेर i1 निक्लिन्छ डिभाइड द इन्टरभल इन्टु 4 पार्ट्स गरेर i2 निक्लिन्छ डिभाइड द इन्टरभल इन्टु 8 पार्ट गरेर हाम्रो के निक्लिन्छ i3 निक्लिन्छ i1 i2 i3 निक्लिएपछि यो भनेको चाहिँ इन्टरपोलेट गरे एक्चुअली हैन यो गरे भने चाहिँ i4 निक्लिन्छ यो गरे भने चाहिँ i5 निक्लिन्छ अनि फाइनली i4 र i5 भएपछि बल्ल हाम्रो यो लास्टको यो i चाहिँ हामीले चाहिने डिजायर रिक्वायर्ड चाहिँ त्यो एन्सर चाहिँ त्यो हैन यो i4 भनेको इन्टरपोलेट गरेर निकालेको i1 i2 लाई इन्टरपोलेट गरेर चाहिँ यो i4 निकालेको छ सिमिलरली i5 भनेको चाहिँ i2 र i3 लाई इन्टरपोलेट गरेर चाहिँ i5 निकालेको छ अनि फेरि लास्टको फेरि i भनेको चाहिँ i4 i5 को लाई फेरि इन्टरपोलेट गरेर चाहिँ फेरि के आएछ i5 निकालेको इन्टरपोलेटको फर्मुला जस्तै हो हैन ठीक छ अब यहाँ मैले बुझाउनु पर्ने कुराहरु यो ट्रापेजोइडल तिमीहरुले बुझिसकेको हुनाले यहाँ एउटा सिम्पल मैले एक्जाम्पल जस्तो दिन्छु हैन के चाहिँ गर्ने रहेछ के चाहिँ हुने रहेछ भन्ने कुरा हैन ठीक छ अनि त्यसपछि एउटा सिम्पल क्वेशनबाट गऱ्यो भने चाहिँ हामी थाहा हुन्छ अब यहाँ तिमीले के चाहिँ ध्यान दिनु पर्यो भने यहाँ चाहिँ मैले n चाहिँ सधैँ 2 लिए राम्रो किन 2 लिने सर अघि त 6 लिने राम्रो भन्नुभएको थियो हैन अब यहाँ 2 लिँदा किन राम्रो हैन यहाँ ध्यान देऊ किन 2 लिने रोम्बर्गको लागि हैन किन 2 लिने भन्दा बिकज हामीले के गर्नुपर्छ फर्स्टमा 2 भागमा टुक्राउनु पर्छ ठीक छ फर्स्टमा 2 भागमा टुक्राउनु पर्छ आगोलाई फेरि 4 भागमा टुक्राउनु पर्छ है आगोलाई फेरि 8 भागमा टुक्राउनु पर्छ ठीक छ
अब मैले सुरुमै 6 माने भने 6 लाई फेरि यो 2 को त फेरि यो डबल गराएर त हुने हैन। यहाँ 6 को फेरि गर्दा त 12 पुग्छ। 12 वटा भ्यालुजहरु आउँछ यहाँ हो। फेरि यसलाई टुक्रायो भन्दा यहाँ त 24 वटा भ्यालु आउँछ। 18 के अरे 12 को फेरि डबल भनेको 24 वटा भ्यालुजहरु आउँछ। अब यसलाई त गर्दै गर्दै त तिम्रो एनएमको जहाँ त यही क्वेशनमा मात्र सजिलो हुने भयो। सो बेटर अप्सन भनेको यसमा चाहिँ रोमबककोलाई मात्र हैन 2 मान्दा सजिलो हुन्छ। किनकि 2 लाई टुक्राउँदा धेरै भयो। यहाँलाई सुरुमा के अरे 2टा आथ्यो भने 0 to 2 ल यहाँ यो 3टा आथ्यो भने अब अलिकति तल गएर 4 वटा आउने होला भनेको मतलब 5 वटा आउँछ यहाँ हैन। त्यसैगरी 8 वटा सम्म आउँछ होला यहाँ है। त्यही भएर यो रिजनले गर्दा चाहिँ मैले यहाँ यन कति लिन्छु 2 लिन्छु क्या है। यहाँ यन तिमीले अरु लिन पनि पाउँछौ तर जति ठुल्ठुलो लिन्छौ यहाँ त टुक्राउँदै जानु पर्ने रहेछ नि त। त्यही भएर यहाँ चाहिँ के भयो हामीलाई पछि गएर डिफिकल्टी फिल हुँदै जान्छ। त्यही भएर इट्स बेटर टु युज 2। रोमबककोलाई चाहिँ 2 लियो भने चाहिँ हामीलाई गर्न सजिलो हुन्छ है। यो कुरा एउटा भयो नोट डाउन गर्दै हुन्छ कतै है। ओके सर 1 चाहिँ लिन मिल्दैन। 1 लियो भने अलिकति फेरि ल 1 लियो पनि हुन्छ होला हैन। तर के हुन्छ भने 0 to 1 हुन्छ हैन। 0 to 1 एउटा भ्यालु यहाँ आउँछ एउटा भ्यालु यहाँ आउँछ हैन। फेरि यो 0 to 1 लाई फेरि टुक्रायो भने के हुन्छ हाम्रो 0 1 2 सम्म आउँछ होला। 1 लियो भने फेरि लास्ट चाहिँ सानो हुन्छ क्या हैन। त्यही भएर 2 लियो भने चाहिँ हामीलाई एकदम बेटर अप्सन ठिक्क हुन्छ है। 1 लियो पनि हुन त हुन्छ तर ठ्याक्कै 2 लियो भने चाहिँ सबभन्दा बेस्ट के नयता नौता भने जस्तै हैन। ठिक छ। अब यहाँ गर्ने के हो भन्दा हेरौँ है त। मलाई सपोज एउटा सिम्पल एउटा इन्टिग्रेसन दिएको छ a to b भन्ने एउटा इन्टिग्रेसन दिएको छ ल। सपोज एउटा कुनै फंक्सन दिएको छ होला fx dx भन्ने फंक्सन दिएको छ ओके है। अब ट्रापेजोइडल बुझेकोले यहाँ केही गर्ने बुझ्नै पर्दैन क्या। खालि त्यो फर्मुला कसरी अप्लाई गर्ने मात्र लास्टको i4 i5 कसरी निकाल्ने भन्ने मात्र हैन। यो fx dx मा मैले के गर्छु मैले n को कति हाल्छु 2 हाल्छु। ठीक छ 2 हाल्छु। यसबाट मैले के निकाल्छु h निकाल्छु। h भनेको b - a/2 गर्छु भनेको मतलब n to 2 छ। ठीक छ। अब मेरो 2 गर्ने बित्तिकै मेरो के हुन्छ ल यसलाई कुनै नम्बर दिउँ अहिले a र b राखेर अलि कन्फ्युज भयो ल 0 to 1 नै दिउँ ल 0 to 1 भयो हैन। ठीक छ। यो भनेको 1/2 भयो हो। अब सुरुमा तिम्रो के छ 1/2 ले जान्छ भने यो सुरुमा 0 यो x भयो यो fx भयो हैन। सुरुमा ल y नै लेखौँ fx भन्दा नि y नै लेखेर हाम्रो फर्मुलामा y नै छ हैन। 0 भयो त्यसपछि 1/2 अनि त्यसपछि फेरि 1/2 जोड्यो भने कति हुन्छ के भयो ल फेरि 1/2 जोड्यो भने यो 0 छ यो 1/2 जोड्यो भने 1/2 हुन्छ अनि फेरि 1/2 जोड्यो भने 1 भइहाल्छ। ठीक छ। अब यहाँ त भ्यालु निक्लि नै हाल्छ। यो भनेको y0 भयो यो भनेको y1 भयो यो भनेको y2 भयो। ठीक छ। फर्स्ट काम गरेछ हामीले i1 निकालिरहेछ फर्स्टमा 2 भागमा टुक्राको 2 पार्ट्समा। ठीक छ। यो भनेको अब यसबाट i1 निकाल्न हामीले के युज गर्छौं ट्रापेजोइडल फर्मुला युज गर्छौं। ट्रापेजोइडल फर्मुलाले मलाई के भन्छ h/2 फर्स्टको र लास्टको चाहिँ एज इट इज y0 र y1 चाहिँ एज इट इज लास्टको चाहिँ के गर्छु मैले 2 ले मल्टिप्लाई गर्छु ल। यो चाहिँ के आयो तिम्रो i1 आयो। अब के गर्छौ यो h लाई फेरि के गर्छौ के रे जुन चाहिँ यो h छ यसलाई फेरि के गर्छु 2 भागमा टुक्राउँछु नि त। फेरि 4 थियो नि त हैन 2 4 8 हुँदै गयो नि। अब यसलाई फेरि के गर्छु मैले 2 ले डिभाइड गर्छु भनेको मतलब मेरो h अब कति हुन्छ 1/2 भनेको 0.5 थियो होला 0.5 लाई के गर्छु फेरि 2 ले डिभाइड गर्छु 0.5/2 भयो हैन। मेरो 4 भागमा टुक्रेको अब चाहिँ हैन 0.5/2 गर्छु 0.5/2 भनेको कति 0.25 ओके 0.25 भयो हैन 0.25 भयो। अब मैले के गर्छु भने यहाँ चाहिँ x र y अब मैले i2 गर्न लागिरहेछु i2 x र y हुन्छ यो 0 हुन्छ। अब यो चाहिँ 0.25 भयो हैन 0.25 त्यसपछि 0.5 0.75 त्यसपछि फाइनली कति पुग्छ 1 पुग्छ हैन 0.25। ठीक छ। अब यहाँ पनि तिम्रो सर्टेन भ्यालु आउँछ y0 आउँछ y1 आउँछ y2 आउँछ y3 आउँछ y4 आउँछ। अब फेरि अगेन यसमा के गर्छ तिमीले ट्रापेजोइडल लाउँछ सो दैट h/2 i2 भनेको h/2 अनि फर्स्ट र लास्टको भनेको y0 र y4 चाहिँ मेरो अगाडि आउने भयो। रिमेनिङलाई मैले के गर्छु 2 ले मल्टिप्लाई गर्छु भनेको 2 y1 प्लस y2 प्लस y3 आउने भयो। ल हेर तिम्रो i2 आयो। ठीक छ। अब फेरि अझ एकताल फेरि के गर्नु पर्यो 8 भागमा टुक्राउनु पर्यो भनेको मतलब i3 निकाल्दाखेरि जति माथि आएको थियो त्यसलाई फेरि के गर्यो आधी भाग लगाइदियो 0.25 आएको थियो 0.25 लाई फेरि के गर्यो 2 ले डिभाइड गर्यो हैन समथिङ आउँछ 0.25/2 भनेको कति हुन्छ 0.25 भने 0.125 0.125 हुन्छ होला हैन। अब फेरि के गर्छौ 0.125 0.25
फेरि 0.25 मा 125 जोड्यो भने कति हुन्छ 0. समथिङ होला 375 0.375 हुन्छ होला अनि यहाँ फेरि कति हुन्छ 0.5 हुन्छ होला 8 भागमा 2 दिन्छ क्या अब मैले तिमीलाई सुरुमै 2 लिनेको रिजन के हो भन्दाखेरि ल हेर त तिम्रो यहाँ 3टा भ्यालु आएको छ यहाँ 4वटा भ्यालु 5वटा भ्यालु आएको छ अब यहाँ गयो भने त तिम्रो 9वटा भ्यालु आउँछ क्या 8 भनेपछि त यहाँ 9वटा भ्यालु आउँछ तिमीले सुरुमै 6 माने भयो त तिमी त्यहाँ 6वटा 7वटा भ्यालु आउँथ्यो सुरुमा त्यसपछि 15वटा भ्यालु आउँछ त्यसपछि 25वटा भ्यालु आउँछ होला ठिक छ त्यही भएर इट्स बेटर टु युज 2 हैन अब यहाँ पनि तिमीले के गर्छौ फेरि यहाँ के गर्छौ i3 निकाल्छौ यसबाट पनि हैन सबै भ्यालु तिमीसँग छँदैछ यहाँ पनि ट्रापेजोइडल रुल लगाएर के निकाल्छौ i3 निकाल्छौ अब तिमीसँग i1 पनि आयो तिमीसँग i2 पनि आयो तिमीसँग i3 पनि आयो सच दैट अब मैले के गर्छु भने i4 निकाल्नलाई मैले इन्टरपोलेट गरे हो i1 प्लस i2 माइनस i1/3 गरे भने मेरो i4 आयो i5 भनेको चाहिँ मेरो i2 यहाँ 2 है 2 यहाँ चाहिँ i3 प्लस i3 माइनस i2/3 गरे भने मेरो के आयो i5 आयो फेरि लास्टमा मलाई i चाहिने हो जुन चाहिँ मेरो रिक्वायर्ड रिजल्ट हो त्यो भनेको i5 प्लस i5 माइनस i4/3 गरे भने मेरो रिजल्ट हो यो जुन चाहिँ यो i आउँछ नि त्यो चाहिँ बल्ल तिम्रो के हो एन्सर हो क्या ल यो चाहिँ बल्ल के हो मेरो रिक्वायर्ड एन्सर चाहिँ यो बुझिन्छ यो बुझ्छौ अलिअलि त बुझ्छ सर न्युमेरिकल गर्दाखेरि पनि बुझिन्छ हो न्युमेरिकल गर्दाखेरि अलिकति एक्स्ट्रा बुझिन्छ ल यहाँसम्म केही कन्फ्युजन छ भने मलाई फेरि एकताल समराइज गर्दै हैन तिमीले के गर्नु पर्यो भने i1 i2 i3 i4 i5 निकाल्नु पर्यो ठीक छ i1 निकाल्दाखेरि 2 भागमा टुक्राउँछौ i2 निकाल्नलाई माथिबाट आएकोलाई 2 भागमा फेरि टुक्राए अर सिम्पली सुरुकोलाई 4 भागमा टुक्राउँछौ फेरि यहाँ फेरि 2 भागमा टुक्राउँछौ भने फेरि 8 भयो यो तीनटालाई युज गरेर यो फर्स्ट र यसलाई युज गरेर i4 निकाल्छौ यस्तो गरौँ न यो र यो युज गरेर i4 निकाल्छौ यो र यो युज गरेर i5 निकाल्छौ अनि फाइनली फेरि यो र युज गरेर के निकाल्छौ i निकाल्छौ व्हिच इज आवर रिक्वायर्ड रिजल्ट ठीक छ ओके यसलाई सल्भ गरौँ एउटा क्वेसन गरौँ त्यसपछि हामी मजाले बुझि नै हाल्छ त्यस्तो गाह्रो कुरा केही छैन ट्रापेजोइडल रुल लाउने मात्र हैन ओके अहिले क्वेसन गरौँ न ओके अहिले क्वेसन गरौँ ठ्याक्कै आन्सर पनि सजिलो हुन्छ हैन आन्सर चेक गर्न पनि हामीलाई अलिकति सजिलो हुन्छ होला छ कि नयाँ क्वेसन गर्ने अलिकति गाह्रो वाला ओके अलिकति नयाँ क्वेसन गरौँ न ल ओके 0 to 2 e को पावर x plus sin x e को पावर x plus sin x upon 1 plus x square छ ल अब जति गाह्रो हुन्छ यो रोमबर्ग इन्टिग्रेसन त्यति लेन्थी हुँदै जान्छ क्या हैन ल अब मैले के गर्नु पर्यो भने मैले n कति मान्छु सुरुमा 2 मान्छु ठीक छ b मेरो 2 छ a मेरो 0 छ हैन अनि h मैले निकाल्छु h भनेको 2/2 भनेको कति आयो 1 आयो ओके सच दैट अब मैले i1 निकाल्नलाई फर i1 हैन i1 निकाल्न मैले के गर्छु मेरो x को टेबल हुन्छ मेरो y को टेबल हुन्छ हैन अब स्टार्ट गर्नु पर्यो कहाँबाट 0 बाट स्टार्ट गर्नु पर्यो हो केले बढ्दै जानु पर्यो h ले h भनेको छ 0 + 1 भनेको 1 भयो 1 मा 1 जोड्यो भने 2 हुन्छ यो टेबलमा तिमीले मिल्यो कि मिलेन त यसरी थाहा हुन्छ के तिमी जहाँबाट स्टार्ट गर्यौ h जोड्दै गएपछि त्यति जोड्दै गएपछि ठ्याक्कै के आउँछ यो आउँछ क्या हैन लास्टमा तिमी अप्पर लिमिटसम्म पुग्नै पर्यो स्टार्टिङ फ्रम लोअर लिमिट तिमी चाहिँ अप्पर लिमिटसम्म पुग्नै पर्छ जब तिमी h जोड्दै जान्छौ हैन अब यो भनेको y0 भयो यो भनेको y1 आयो यो भनेको कति आयो y2 आयो ठीक छ अब यसलाई क्याल्कुलेटरमा गर्न सकिने हाल्छ अब मेरो i1 भनेको h/2 ठीक छ अनि y0 भनेको यो कति आउँछ यो निकाल न फेरि यहाँ यो कुरा पनि लेख्दै यहाँ मेरो fx भनेको चाहिँ e को पावर x इन्टिग्रेसनलाई राख्ने हैन है तिमीलाई बारम्बार भन्न नपरेछ यो कुराहरु त्यति भन्दा पनि तिमीहरु फेरि इन्टिग्रेसनलाई पनि राखिरा हुन्छ के fx निकाल्नेलाई यो चाहिँ हो मेरो fx ठीक छ अब यसलाई हेर्यो भने कति राख्नु पर्यो सुरुमा 1 राख्नु पर्यो ओके ल e को पावर x
प्लस साइन एक्स अपन 1 प्लस एक्स स्क्वायर। ल मैले चाहिँ रेडियनमा राखेँ है, रेडियनमा छ मेरो। ल क्याल गर्नु पर्यो। एक्सको ठाउँमा 0 हाल्दाखेरि कति आउँछ यसले? 1 दिँदो रहेछ। ल 0 हाल्दा 1 आयो त। 0 हाल्दा 1 आयो। ल त्यसरी फेरि क्याल गर अनि कति हाल? 1 हाल। 1 हाल्दाखेरि यसले मलाई दिन्छ 1.77 7798 1.7798। त्यसपछि कति हाल्छौ? 2 हाल्छौ। फेरि क्याल्क अनि 2 हालेर लाई गऱ्यो भने 1.6596। ओके 1.6596 आउँदो रहेछ। ल हेर तिमीसँग 3टा भ्यालु आयो होइन। 3टा भ्यालु आएपछि तिमीले के गर्छौ? I1 निकाल्छौ। I1 भनेको के भयो? 1 प्लस 1.6596 प्लस 2 इन्टु 1.7798 आउने भयो। ल हेर ठिक छ। एच भनेको मेरो कति छ? 1/2 भयो होइन। यो सिम्पल अब यसलाई जोड्न सकिने हाल्छौ। 1 मैले एकैचोटि सल्भ गरिदिएँ ल यसलाई। ठिकै छ। लास्टमा 1 प्लस 1.6596 प्लस 2 इन्टु 1.7798 आएकोलाई डिभाइड बाई 2। ल ओके सो यो गर्दाखेरि कति आउँदो रहेछ? 3.1096 है। यो सबै गर्दाखेरि 3.1096 आउँदो। ल हेर तिम्रो I1 यसरी आयो बल्ल। ओके अब यहाँ के गर्छौ? फेरि I1 आयो। अब फर I2 होइन। फर I2 अब I2 को लागि एच कति हुन्छ निकाल्नु पर्यो। अब माथि त एच कति आछ? 1 आछ होइन। अब यसलाई फेरि के गर्नु पर्यो? डिभाइड बाई 2 गर्नु पर्यो नि त। सो द्याट यसको केसमा एच कति हुन्छ? 0.5 हुन्छ होइन। अब फेरि एक्स वाइ राखेर गर्छौ। एक्स भयो वाइ भयो होइन। यो 0 अब 0.5 ले इन्क्रिज हुनु पर्यो। 0.5 पछि 1 आउँछ, 1.5 आउँछ अनि यो कति आउँछ? 2 आउँछ। 2 को भ्यालु त मैले माथिबाट लेखेँ 1.6596। 1 को 0 को भ्यालु पनि मैले माथिबाट लेखेँ 1 अनि यो भनेको 1.7798 छ। ल ठिक छ। फेरि अरु भ्यालु क्याल्कुलेट गरौँ। अब 0.5 चाहिने हो मलाई होइन। यहाँ छैन अहिलेको। ल अब यसैमा फेरि काम गरौँ होइन। क्याल्क अब मलाई चाहिने भ्यालु कति हो? 0.5 0.5 होइन। यो गर्दाखेरि कति हुन्छ? 1.72025। ल तिमीहरू पनि गर्दै गर है। वान 1.7025 आयो होइन। त्यसपछि फेरि क्याल्क अब मलाई चाहिने भनेको 1.5 मा 1.5 मा इजिकल टु गर्दाखेरि कति हुन्छ? 1.6859। ल यो भनेको 1.6859। ल यो पनि सबै आयो। अब फेरि यहाँ के गर्नु पर्यो? ट्रापेजोइडल रुल लाउनु पर्यो होइन। ट्रापेजोइडलले फेरि मलाई के भन्छ? I2 भनेको एच भनेको 0.5 बाई 0.5/2 यो भनेको फर्स्टको भनेको 1 प्लस 1.6596 चाहिँ अगाडि हुनु पर्यो। रिमेनिङलाई 2 ले मल्टिप्लाई गर्नु 2 1.7025 प्लस 1.7798 प्लस 1.6859 गर्नु पर्यो। ल यसलाई मैले सल्भ गरेँ भने होइन के 0.5 डिभाइडेड बाई 2 होइन। सबैलाई कमन राखेर 1 प्लस 1.6596 प्लस 2 ब्राकेट 1.7
1.7025 plus 1.7798 plus 1.6859 ल यसलाई डबल ब्राकेट हाल्नु भयो ल ओके इजिकल टु गऱ्यो भने लगभग त्यस्तै आउनु पर्यो 3.249 होइन अघि पनि 3.2 कै रेन्जमा आएको थियो होला होइन त्यस्तै आउँछ यहाँ पनि 3.10 यहाँ चाहिँ कति आयो 3.249 आयो ल ओके यो कति आयो 3.249 आयो अब फेरि के गर्छौ फेरि अब I3 निकाल्छौ हैन I र I1 र I2 भयो फेरि अलिकति लेन्दी छ के यो चाहिँ हैन फर I3 अब I3 को लागि के हुन्छ फेरि यच अघि कति आएको थियो यच भनेको अघि त 0.25 आएको थियो सरी 0.5 आएको थियो हैन 0.5 लाई के गर्छ फेरि डिभाइड बाइ 2 गर्छौ त्यो भने कति आयो 0.25 आयो हैन अब फेरि यसको लागि क्याल्कुलेट गर्छौ x निकाल्छौ y निकाल्छौ यो चाहिँ 0 त्यसपछि 0.25 हैन त्यसपछि 0.5 हैन फेरि 0.75 मा जोड्यो भने 1 भयो हैन 1 1.25 त्यसपछि 1.5 1.5 फेरि 1.75 हैन 1.75 अनि फाइनली कति भयो 2 भयो ल यति भयो ठीक छ अब मसँग अघिको भ्यालुहरु के थियो त्यो राखौं हैन अघिको मसँग भ्यालु भनेको 0 को 1 छ 1 को 1.7798 छ 0.5 को लागि कति थियो 1.7025 छ 1.7025 छ 1.5 को लागि छ 1.68 छ ल ओके सबै भ्यालुजहरु मसँग छ गर्न सक्छ अब सक्छ है ल त्यसो भए योलाई मैले छोड्दै हुन्छ हैन हुन्छ सर ओके यसलाई सल्भ गर्न सक्छ होला ल ओके मैले यसलाई गराएन त्यसपछि यसलाई कम्प्लिट चाहिँ गर है तिमीहरु यसलाई कम्प्लिट गर अब लास्टमा मेरो I1 I2 I3 आउँछ मैले यहाँ चाहिँ गर्न चाहिँ गर्दैको छ होला हैन ल I1 आयो I2 आयो अनि I3 आउँछ यो हैन के क्वेशन के छ यहाँ I1 छ I2 छ यहाँ चाहिँ e को पावर माइनस x स्क्वायर को छ हैन यही आएको छ e को पावर माइनस x I1 I2 I3 आएको छ त्यसलाई तिमीहरु सल्भ गरेर लास्टमा चाहिँ के गर्नु पर्यो I4 निकाल्नु पर्यो त्यसपछि I5 निकाल्नु पर्यो अनि जुन चाहिँ लास्टमा I आउँछ नि त्यो चाहिँ तिमीहरुको बल्ल के हो रिक्वायर्ड आन्सर यो चाहिँ तिमीहरुको रिक्वायर्ड आन्सर हो ठीक छ ल यो क्वेशन चाहिँ घरमा ट्राई गर लास्टको यो चाहिँ टिप यति नै गरौँ यसलाई चाहिँ आजलाई ल यो क्वेशन चाहिँ टिप ल अब यसमा पनि करेक्ट अप टु भन्न सकिन्छ हैन यसमा पनि करेक्ट अप टु 3 डेसिमल करेक्ट अप टु 4 डेसिमल भन्न सक्छ हैन करेक्ट भन्ने कुरा त अब तिमीहरु सुरुदेखि नै पढ्दै आएको हुन्छ त्यसलाई करेक्ट गर्न तिमीहरु सकिनै हाल्छ है त ल यो क्वेशन टिप्यो ओके यति नै गरौँ आजलाई केही क्वेशन छ तिमीहरुको यो च्याप्टर यति नै हो है यसमा मैले पढाउनु पर्ने कुरा चाहिँ यो च्याप्टरको एन्ड भनेको यति नै हो सो च्याप्टर 4 सम्म चाहिँ हाम्रो सकिएको छ है ल केही क्वेशन छ भने सोध नत्र आजलाई हामी यति नै गरौँ छ कही नबुझेको असाइनमेन्टसँग रिलेटेड केही क्वेशन छ भने सोध यस्तो खाली भएको बेला छैन है ल ओके देन म रेकर्डिङ स्टप गर्दै एटेन्डेन्स गरौँ है ल